आजको यो सेसनमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको लागि हाम्रो वक्ता हामीसँग हुनुहुन्छ अनि उहाँ मेरो बीटीएसमा मलाई पढाउने टिचर पनि हुनुहुन्छ अनि उहाँको नाम तपाईहरुले देखिसक्नु भएको छ, टीआर बराल। अनि हामीले धेरैपल्ट सोधेका थियौं, सर यो टीआर को मतलब चाहिँ के हो? अनि धेरै समयसम्म उहाँले खोल्नु भएन यो टीआर को अर्थ, अनि पछि मात्र उहाँले टीआर को अर्थ खोल्नु भयो। अनि त्यो चाहिँ कसो भन्दा टीकाराम बराल। अनि उहाँले चाहिँ टीका र नामले लुकाएर टीआर मात्र राख्ने गर्नुहुन्थ्यो आफ्नो हरेक नामहरुमा। अहिले पनि तपाईहरुले त्यही नाम देख्न सक्नुहुन्छ। अनि उहाँ हेर्दाखेरि कलेजमा हामीले भन्ने गर्थ्यौं टीआर सर हेर्दाखेरि एकदमै घमण्डी जस्तो देखिन्छ भनेर हामीले भन्थ्यौं, किनकि उहाँ छाती फुलाएर हिँड्नुहुन्छ। तर भित्रदेखि जब उहाँसँग काम गर्ने मौका पायो, उहाँ त्यस्तो हुनुहुन्न। उहाँ धेरै हम्बल हुनुहुन्छ अनि उहाँले केही मिसनहरुमा भाइहरुलाई सहायता गर्नुभएको छ। हाम्रो केही साथीहरुलाई तराईको सेवाकाममा उहाँले हेल्प गर्नुभएको छ, फिनान्शियली अनि स्पिरिचुअली उहाँले हरेक कुरामा सहायता गर्दै हुनुहुन्छ। र साथसाथै उहाँ नानीहरुको बीचमा यति असल सेवक हुनुहुन्छ, तपाईहरुले सायद कतिजना उहाँको सो हेर्नु भएको होला। उहाँ पपेट डान्सर हुनुहुन्छ, उहाँ असल पपेट डान्सर हो। उहाँ पपेट लिएर राम्रो तरिकाले नाच्नुहुन्छ। अनि म पनि उहाँसँग यता के भन्छ त्यसलाई धनुषामा उहाँसँग पपेट सो गर्न गएको थिएँ। हामीले 2 दिन पपेट सो गर्यौं त्यहाँनिर। अनि उहाँ अति असल पपेट डान्सर हुनुहुन्छ अनि पब्लिक स्पिकर पनि हुनुहुन्छ। र साथसाथै उहाँ पास्टर पनि हुनुहुन्छ। र साथसाथै उहाँले क्रिस्चियन थियोलोजीमा उहाँले एमटीएच पनि सकाइसक्नु भएको छ इन्डियाबाट। र अहिले उहाँ मेथोडिस्ट थियोलोजिकल सेमिनारी चितवनमा पढाइरहनु भएको छ, बीटीएसलाई त्यहाँ पढाउनुहुन्छ र अरू मिसनको कामहरुमा इन्गेज हुनुहुन्छ। र आज हाम्रो बीचमा सर हुनुहुन्छ। यो बाँकी समय चाहिँ म सरलाई दिन चाहन्छु। हामी सरबाट नै अरू धेरै कुरा सुन्नेछौँ र सिक्नेछौँ, स्पेशली यो समय चाहिँ टु लर्न समथिङ न्यू। सर वेलकम छ तपाईलाई। धन्यवाद छ यहाँहरु सबैलाई। हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रीष्टको नाममा जय मसीह। सबैले मलाई सुन्नुहुन्छ भने यस्तो गर्नुस् त। ओके, ल प्रभुलाई धन्यवाद भएको होस्। र हाम्रो दानियल भाइलाई विशेष धन्यवाद छ। दानियल भाइ र हामी चितवनमा लगभग 1.5 वर्ष सँगै एउटा सेमिनारीमा रहेका थियौं। र दानियल भाइ एकदम के भन्नु तातो मान्छे, धेरै अगाडि बढौं भन्ने खालको मान्छे। र यहाँबाट उहाँ इन्डियामा गएर आफ्नो पढाइ उहाँले निरन्तर गरिरहनु भएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। र तपाईहरु मध्ये कतिजनालाई त पर्सनली म चिन्दिन, तर हाम्रो दानियल भाइ भए, हाम्रो अर्को यहाँ एउटा एली भन्ने बहिनी हुनुहुन्छ, उहाँ पनि मेरो विद्यार्थी। र परमेश्वरलाई धन्यवाद भएको होस्। पूर्व नेपालबाट मेरो साथीको 2 जना छोराहरू पनि हुनुहुन्छ, उहाँहरू पनि हामीसँग जोडिनु भएको रहेछ। प्रभुलाई धेरै धेरै धन्यवाद होस्। साँच्चै यो विषम परिस्थितिमा हामी भए तापनि परमेश्वरले हामीलाई यी प्रविधिहरू दिनुभएको छ जसले हामीलाई एक ठाउँमा जोड्दछ। र यो प्रविधिको निम्ति परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रो दानियल भाइले मेरो बारेमा धेरै ठुलो कुरा गर्नुभयो। म त्यति ठुलो मान्छे होइन, साधारण मान्छे, परमेश्वरको सेवकाई वचनजल गर्न सकौं भन्ने चाहना लिएर अगाडि बढिरहेको मान्छे हो। र आजको विषयवस्तुमा हामी प्रवेश गर्नेछौँ। र विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि आजको विषय चाहिँ बृहत विषय हो, च्यालेन्जेस इन द मिनिस्ट्री भन्ने, सेवकाईमा चुनौतीहरू। र आज हाम्रो यो संगति चाहिँ जवान भाइ बहिनीहरूको माझमा भएको कारण यो बृहत विषयवस्तुलाई हामी छोटो बनाऊ, अलिक यसलाई तल धारौं, लिमिटेड पारौं। लिमिटेड पार्दाखेरि युवाहरूको सेवकाईमा चुनौती, युवाहरूको सेवकाईमा चुनौती भन्ने विषयमा हामी झार्न सक्छौं, किनभने यो विषय आफूमा धेरै ठुलो छ। यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि हामी एउटा धर्मशास्त्रको खण्ड पाठ गर्नेछौँ। र यो धर्मशास्त्रको खण्डमा रहेर हामी आजको जुन शीर्षक छ त्यसमा परमेश्वरले दिनुभएका वचनहरूमा आधारित रहेर हामी अगाडि सिक्नेछौँ। तपाईहरु सबैसँग बाइबल छ भने तपाईहरु रोमी 8 को 28 पद पल्टाउन सक्नुहुन्छ। रोमीको पुस्तक नयाँ करारमा पर्दछ र 8 को 28 हामी सायद सबैलाई थाहा भएको, कतिजनाले त कण्ठ पनि गर्नु भएको होला, त्यो खण्ड हामी हेर्नेछौँ। म सबैको लागि यो खण्ड पाठ गर्दैछु। यहाँ लेखिएको छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति
हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन। परमेश्वरले उहाँमा बोलाइएकाहरूका निम्ति हरेक कुरामा भलाइ नै गर्नुहुन्छ। र यो पदमा आधारित रहेर आज युवाहरूको सेवकाईमा चुनौती भन्ने विषयमा हामी प्रवेश गर्नेछौँ। धेरै बुदाहरू राखेर यसलाई पाठ गर्न सकिन्छ, शिक्षा दिन सकिन्छ, तर मैले धेरै बुदा मेरो प्रवचन दिने शैलीमा 3टा भन्दा बढी म बुदा प्राय राख्दिन। यसैले आज पनि 3टा मात्रै बुदा मैले तपाईहरुको माझमा ल्याएको छु र सम्भवतः यो 3टा बुदाले ती सबै विषयवस्तुलाई समावेश गर्न नसके तापनि धेरै विषयवस्तुलाई यसले समावेश गर्छ कि जस्तो मलाई लागेको छ। तपाईहरु सबै युवा हुनुहुन्छ, जोसिलो है, र प्रभुको लागि केही गरिरहनु भएको छ। म तपाईहरुलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। When you give your best to God, God gives his best to you. जब तपाईले परमेश्वरलाई आफ्नो बेस्ट दिनुहुन्छ, परमेश्वरले आफ्नो बेस्ट तपाईहरुलाई दिनुहुन्छ। र यो जीवनको सबैभन्दा सुनौलो उमेर, सुनौलो समय तपाईहरुले परमेश्वरमा सुम्पुनु भएको कारण परमेश्वरले पनि उहाँको स्वर्गीय आशिषबाट अति उत्तम कुराहरू तपाईहरुको लागि राखिरहनु भएको छ। त्यो कुरामा निश्चित भएर तपाईहरु जे गरिरहनु भएको छ त्यसमा ढुक्क भएर तपाईहरु अगाडि बढ्नुहोस् भनी म तपाईहरु सबैलाई परमेश्वरको वचनबाट आशिष दिँदै उत्साह दिन चाहन्छु। पहिलो कुरा हामी हेरौं, धेरै कुराहरू छन् युवाहरूको है, र तपाईहरुले नयाँ करारबाट धेरै कुरा सिक्नु भयो होला। तिमोथीलाई पाउलले भनेका कुराहरू प्राय युवाहरूको बीचमा चाहिँ यो कुरा सबैले ल्याउने गर्नुहुन्छ। हाम्रो दानियल भाइले पनि मलाई भन्नुभएको थियो, सर नयाँ करारबाट त सुन्दा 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 हामी फेड अप भइसक्यौं, यसो पुरानो करारमा पनि युवाहरू होलान् नि, पुरानो करारको युवाहरूको पनि उदाहरण ल्याउनुस् न भन्दा हाम्रो दानियल भाइले मलाई सल्लाह दिनुभएको थियो। र त्यही अनुरूप आज चाहिँ हामी बढी पुरानो करारका केही युवा पात्रहरू जसले परमेश्वरमा अतुलनीय विश्वास गरे, अतुलनीय काम गरे र भरोसा गरेको कारण उनीहरू हाम्रो लागि उदाहरणका पाठ बन्न गएका छन् र पात्रहरू बन्न गएका छन्। ती व्यक्तिहरूमा रहेर हामी हेर्ने छौं। हाम्रो अर्को साथी पनि मुङलिङबाट जोडिनु भएको छ, उहाँलाई पनि स्वागत छ। आज हामी सेवकाईमा युवाहरूका चुनौती भन्ने विषयमा हामी लागि परेका छौं र हामीले रोमी 8को 28 पद पढेर सुरु गर्यौं। अब 3टा बुदा मैले तपाईहरुको माझमा आज ल्याएको छु। यो आफूमा एउटा बृहत विषय भए तापनि 3टा बुदामा मैले यसलाई सीमित पार्ने प्रयास गरेको छु। मलाई थाहा छैन कतिको मैले यसमा जस्टिफाई गरौँला, कतिको राम्रो तरिकाले प्रस्तुत गर्न सकौँला, तर म प्रयास गर्नेछु। पहिलो, च्यालेन्ज अफ एक्सेप्टेन्स है, च्यालेन्ज अफ एक्सेप्टेन्स, स्वीकार हुने चुनौती। अरूको अगाडि मलाई स्वीकार गर्छन् कि गर्दैनन् भन्ने चुनौती युवाहरूमा धेरै छ प्रियहरू। म पनि एक समय युवा अवस्था तपाईहरु जस्तै थिएँ। हुन त अहिले कपाल फुले पनि अब युवा भन्न कपाल फुलिसकिरहेछ, तर आफूलाई अहिले पनि युवा हुँ जस्तो लाग्छ कति कुराहरूमा है। हामी युवाहरूको है, तपाईहरु भनौँ, आफू त बुढो भइयो है, ओके, युवाहरूको चाहना चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूले गरेको काम, चाहे युवाहरू होस्, चाहे साना टिनेज भाइ बहिनीहरू हुन्, चाहे बालकहरू हुन्, चाहे हामी जस्तो मिडल एज मान्छेहरू हुन्, चाहे वृद्ध मानिसहरू हुन्, सबैको चाहना के हुन्छ त सबैले स्वीकार गरेको होस् भन्ने चाहना हुन्छ। We all want to be accepted, no matter whether we are right or wrong. हामी सही भए पनि गलत भए पनि हामी चाहिँ हामीलाई सबैले स्वीकार गरेको हामी चाहन्छौँ, विशेष गरी युवाहरू है। अनि स्वीकार गरेन भने युवाहरूमा एकदम कतिजनामा तृष्णा आउँछ, यो मान्छेले मलाई यस्तो गरेन, यो मान्छे अबदेखि कट्टी, I don't want to talk to him है, त्यो मान्छेसँग म बोल्दिनँ। स्वीकार नगरेको कारण प्रियहरू, यो एक्सेप्टेन्स चाहिँ हरेक क्षेत्रमा लागू हुने कुरा हो, क्रिस्चियन जगतमा मात्रै होइन प्रियहरू। हामी सबैबाट स्वीकार भएको चाहन्छौँ, हामीलाई अपनाएको चाहन्छौँ, हामीले बोलेको कुराहरू उनीहरूले मानिलिएको, उनीहरूले ग्रहण गरेको हामी चाहन्छौँ। तर कतिपय अवस्थामा यस्तो भइदिँदैन प्रियहरू। हालसालै एउटा तातो खबर बलिउडमा धेरै तातो, तपाईहरुले पनि सुन्नुभयो होला। एउटा
बलिउड एक्टर, एकदम उदाउँदो एक्टर सुशान्त सिंह राठौरले आत्महत्या गरे। तपाईहरुले सुन्नुभयो होला यो खबर है। र उनको आत्महत्याको मूल्याङ्कन हामीले गर्ने हो भने मिडियाले हेरेको आधारमा उसको आत्महत्याको मूल्याङ्कन हामीले गर्ने हो भने हामी एउटै निचोडमा पुग्न सक्छौं, उसलाई एक्सेप्ट नगरिएको कारण। बलिउडमा नेपोटिजम भनेको आफन्तवाद, नातावाद बढी भएको कारण आफ्नो मान्छेलाई मात्रै स्वीकार गरियो र ऊ जस्तो उदाउँदो अर्कै फिल्डबाट आएको, सामान्य परिवारबाट आएको मान्छेलाई चाहिँ एक्सेप्ट नगरिएको कारण उनले बाध्य भएर आत्महत्या गर्नु पर्यो। हामीलाई हेर्दाखेरि यो सजिलो लाग्ला प्रियहरू, तर यो व्यवहारमा धेरै गाह्रो विषयवस्तु छ। Being accepted is a great issue in our society. हाम्रो समाजमा चाहिँ स्वीकार हुनु अथवा नहुनु चाहिँ ठूलो विषयवस्तु राख्दछ। हामीले पुरानो करारमा जाने हो भने योसेफको उदाहरण हेर्ने हो भने त्यहाँ ठूलो हामी पाठ सिक्न सक्छौं योसेफको उदाहरणबाट। योसेफ चाहिँ आफ्नो दाजुभाइ भन्दा कान्छा थिए। उसका सबै दाजुभाइहरू ऊ भन्दा हृष्टपुष्ट, काम गर्न पनि एकदम तन्दुरुस्त। अनि जोसेफ चाहिँ अब कान्छो भएको कारण बाउको लाड प्यार, माया, ममता बढी पाएर पुलपुलेर बसेको छोरा योसेफ। तर परमेश्वरले उसको जीवनमा ठूलो काम गर्नुहुन्छ। परमेश्वरले उसलाई दर्शन दिनुहुन्छ। उसको दर्शनमा दुईटा कुराहरू छन्, तपाईहरुले ध्यान दिनुभयो भने है। पुरानो करारमा दुईटा कुराहरू छन्। कतिवटा कुरा छ? दुईटा कुराहरू छन् है। एउटा कुरा उसले के देख्छ दर्शनमा भन्दाखेरि जमिनका मकैहरू, खेतका मकैहरू के गरेका छन्? निहुरेर उसलाई दण्डवत गरेका छन्। All the corns of field are bowing before him. सबै ती जमिनका मकैहरूले उसलाई के गरेका छन् त? उसलाई दण्डवत गरेको हामी देख्दछौं। अब ऊ भर्खरको कलिलो केटा छ, टिनेज छ, उसलाई थाहा, उसले बुझ्दैन के होला यो भनेर। साथसाथै उसले अर्को दर्शन के देख्छ त? आकाशका ताराहरूले पनि उसलाई दण्डवत गरिरहेको छ। मलाई जमिनको मकैले दण्डवत गरिरहेको छ, मलाई आकाशका ताराहरूले दण्डवत गरिरहेका छन्। I don't know what do this mean? यसको अर्थ के होला त मलाई थाहा छैन भनेर उसलाई लाग्छ। तर उसले अब आफ्नो दाजुभाइहरूको जीवनलाई निहालेर उसले मूल्याङ्कन गर्दाखेरि एउटा निचोडमा ऊ पुग्छ र उसले के भन्छ मनमा नै, अब मैले बुझे। सम्भवतः उसले धेरै दिन मनन गरे होला यो दर्शनको विषयमा। अब मैले बुझे यो दर्शनको अर्थ के हो, यो सपनाको अर्थ के हो। मेरा दाजुभाइले मलाई दण्डवत गर्नेछन्। My brothers will bow before me. मेरा दाजुहरूले मलाई दण्डवत गरेर मेरो सेवा गर्नेछ। सपनाको निचोड उसले यो निकालो प्रियहरू। नभन्दै बाउले धेरै माया गरेका एकदम राम्रो नयाँ कपडा लाएर। अब हामीले लाग्ला यो नयाँ कपडाको अर्थ के होला? त्यो समयमा नयाँ कपडा एकदम विरल हुन्थ्यो नि, एकदम विरल। र लाएर ऊ दाजुहरूलाई देखाउन जान्छ र दाजुहरूलाई सम्भवतः आफ्नो सपनाको बारेमा पनि भनिदिन्छ। दाजुहरूले उसलाई स्वीकार गर्दैनन्। स्वीकार गरे त? न, दाजुहरूले उसलाई स्वीकार गर्दैनन्। He was not accepted by his brothers. He was genuine though. ऊ चाहिँ सही थियो आफ्नो कुरामा, आफ्नो प्रस्तुतिमा, आफ्नो दर्शनमा, आफ्नो सपनामा। तर दाजुहरूले यो मुला हाम्रो कान्छो भरा हामीलाई सिकाउने, हाम्रो गुरु बन्न खोज्ने। दाइहरूले के गर्छन् हामीलाई त्यो घटना थाहा छ। उत्पत्तिको पुस्तकमा गएर हामीले हेर्ने हो भने दाइहरूले उसलाई मार्ने निदो गर्छन्। तर एउटा दाइले हैन यसलाई मौका दिउँ भनेर उसलाई खाडलमा हालेर बेचिदिन्छन्। मिश्र देशमा ऊ बन्दी भएर जान्छ। केही गरेको थिएन, जेलमा पर्छ। जवान हुन्छ, हृष्टपुष्ट हुन्छ, अनि चुनौतीहरू बढ्दै जान्छ। ठुलो अफिसरको श्रीमतीले उनलाई फसाउँछिन्। उसको दोष थिएन, तर उसका कुराहरू सुनिएन। सम्भवतः उसले आफ्नो पक्षमा वकालत गरेको थियो होला, तर बिरानो देशबाट आएको मान्छेलाई कसले सुन्ने? He was not accepted. He was not listened to. है? र त्यसपछि को कहानी हामीलाई थाहा छ प्रियहरू।
उसलाई स्वीकार गरिएको थिएन, तर ऊ निराश भएन। उसले जहिले पनि आफ्नो भरोसा परमेश्वरमा राखेको थियो। दाजुभाइले उसलाई बेच्दा पनि, दाजुभाइले उसलाई नराम्रो व्यवहार गर्दा पनि उसले आफ्नो दाजुभाइमा होइन, आफ्नो परमेश्वरमा भरोसा राखेको थियो। बाँकी कहानी हामी उसको जीवनबाट हामीले उत्पत्तिको पुस्तकमा हेर्ने भने पाउँदछौँ। जे सपना देखेको थियो परमेश्वरले त्यो पछि आएर पुरा गरिदिनुहुन्छ। जब भोकमरी हुन्छ दाजुहरूको देशमा, अब तिनीहरू फेरि मिश्र देशमा जान्छन् खानाको लागि। परमेश्वरले योसेफलाई दर्शन दिएर खानाको व्यवस्था गरिसक्नु भएको थियो धेरै वर्ष पुग्नको लागि। अब दाजुभाइले चिन्दैनन्, योसेफ त्यो देशको खाद्यान्न मन्त्री भइसकेका हुन्छन्। सबै मान्छेले उस कहाँ आएर खाना लिनुपर्ने हुन्छ। दाजुभाइले दण्डवत गर्छन्। अब योसेफसँग सबै अधिकार छ, योसेफले बदला लिन सक्छ। जब दाजुभाइलाई भन्छौ तपाईहरूको भाइ हुँ, तपाईहरूले बेच्नु भएको भाइ हुँ, र दाजुभाइ डराउँछ, यसले अब हामीले मार्ने भयो। उसले के भन्छ, अघि हामीले रोमी 8:28 पद पढेका थियौँ नि, 8:28ले के भन्छ, परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति सबै कुरा परमेश्वरले अन्तिममा भलाइ गर्नुहुन्छ भनेर। योसेफले भन्छ तपाईहरूले मेरो लागि कुभलो चिताउनु भयो, तपाईहरूले नराम्रो सोच्नु भयो, तर परमेश्वरले मलाई बचाउनु भयो, यसैले म तपाईहरूलाई क्षमा दिन्छु। आमेन। हेर्नुहोस् त कति सुन्दर युवा अवस्थामा उसले आफ्नो विश्वासलाई कायम राखेको, आफ्नो भरोसा परमेश्वरमा गरेको, र आफूलाई कतिपय अवस्थामा अस्वीकार भए तापनि निराश नभएर परमेश्वरमा ऊ बढेको कारण परमेश्वरले उसलाई उचाल्नु भयो। धर्मशास्त्रले भन्दछ यसकारण परमेश्वरको अगाडि आफूलाई नम्र तुल्याऊ, परमेश्वरले उहाँको उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुन्छ भनेर। प्रियहरू, जवान भाइ बहिनीहरू, यो ठुलो चुनौती छ। हामीले आफूलाई परमेश्वरको अगाडि नम्र बनायौँ भने परमेश्वरले उहाँको महिमाको लागि उहाँको समयमा, है हाम्रो समयमा होइन, उहाँको समयमा तपाईँ र मलाई उच्च पार्नुहुन्छ। र यो कुरा हामी योसेफको जीवनबाट देख्न सक्छौँ। अरू पनि मसँग धेरै उदाहरणहरू छन् पुरानो करारमा। अर्को उदाहरणको पात्र हामीले हेर्ने भने दाउदको जीवनलाई हामी हेर्न सक्छौँ। दाउदको जीवनलाई, है, अब सामुएल अगमवक्तालाई परमेश्वरले भन्नुहुन्छ साउलले परमेश्वरको योजना अनुसार काम गर्न सकेन। साउलले परमेश्वरको योजना अनुसार काम गर्न नसकेको कारण परमेश्वरले अब साउललाई तिरस्कार गर्नुहुन्छ र एउटा इजरायलको निम्ति नयाँ राजा चुन भनेर सामुएललाई परमेश्वरले भन्नुहुन्छ। सामुएल इसैको घरमा जान्छन्। इसै भनेको दाउदको बुवा। अब दाउदका धेरै दाइहरू हुन्छन्, दाउद भन्दा ठुला ठुला शरीर भएका। सामुएल जान्छन् र पहिलो छोरा देख्छन्, एकदम हेल्दी छन्, अनि खेतीपाती गरेको वस्तुहरू चढाएको मान्छे एकदम डरो छ, यो मान्छे हो कि होइन भनेर परमेश्वरले भन्नुहुन्छ। अनि अर्को छोरा त्यस्तै छ, त्यसपछिको छोरा त्यस्तै छ, सबै घरमा भएका सिद्धि हो। परमेश्वरले होइन भन्नुहुन्छ। तिम्रो अझै पनि छोरा छ कि भनेर बाउलाई सोध्छन्। एउटा छ, सानो खुच्चे छ, त्यो चाहिँ वस्तु चढाउन गएको छ, जाऊ जाऊ त्यसलाई पनि बोलाएर ल्यायो। अनि उसलाई बोलाएर ल्याइन्छ। अरूको तुलनामा ऊ सानो छ, अरूको तुलनामा कमजोर छ, तर परमेश्वरले भन्नुहुन्छ मानिसले अनुहार हेरेर, मानिसले शारीरिक कुराहरू हेरेर व्यवहार गर्छ भने म परमप्रभु हृदय हेरेर व्यवहार गर्ने परमप्रभु। परमेश्वरले दाउदको हृदय जाँच्नु भएको थियो। यसैले दाउदलाई चाहिँ परमेश्वरको हृदयले रुचाएको राजा भनेर भनिन्छ। र शमूएलले उसलाई अभिषेक गर्छन्। अभिषेक घटे यहाँ चाहिँ दाजुभाइलाई सम्भवतः मन परेको थिएन होला, यत्रो फुचेलाई राजा बनाइयो, हामीहरू 101 थियौँ। अब हामीले त्यसपछिका घटनाहरू हेर्ने हो भने पुरानो करारमा राजा दाउदले स्वीकार पाएका छैन। राजाको रूपमा अभिषेक गरियो, तर उनी के हुन्छन्, काम के पाउँछन् भन्दाखेरि साउल राजाको एकदम दुष्ट आत्माले सताउँदाखेरि बाजा हर्ब भनेर भनिन्छ, त्यो समयको बाजा बजाएर उसलाई शान्त गराउने एउटा म्युजिसियनको रूपमा मात्रै राजा के भए त म्युजिसियन बनेर बसे। देशलाई शासन गर्नुपर्ने तर एउटा राजाको गुलाम बनेर उनी बस्छन्। He was not accepted. त्यो घटनालाई हामीले हेर्दै जाने हो भने पछि अब उसलाई राजा भनेर एक पक्षले स्वीकार गर्छ, तर त्यही देशको मेन राजा जसलाई परमेश्वरले तिरस्कार गर्नुभयो उसले उसको ज्यान लिन खोज्छ। उसलाई स्वीकार गरिनुपर्ने तर उसलाई स्वीकार गरिन्छ। कति अप्ठ्यारो परिस्थिति होला प्रियहरू त्यो।
तर ऊ हरेस खाँदैन, ऊ हरेस खाँदैन। उसले साउल राजालाई मार्न सक्थ्यो, उसले एकचोटि दुईचोटि तीनचोटि मौका पाउँछ, तर परमेश्वरको अभिषेक जनलाई म हात उठाउँदिन। परमेश्वरमा भरोसा गर्छ र उसको भरोसाका भजनहरू तपाईहरूले भजन सङ्ग्रहमा हेर्ने हो भने धेरै पाउनुहुन्छ। त्यो अप्ठ्यारो परिस्थितिमा ऊ कति पीडा भएर गयो, कति अप्ठ्यारो, जब मानिसहरूले उसलाई स्वीकार गरेनन्, जब राजाले उसलाई स्वीकार गरेन, उसलाई कति अप्ठ्यारो भएको थियो। त्यो कुरा उसले आफ्नो शब्दहरूमा अभिव्यक्त गरेका छन्, जुन चाहिँ प्राय भजनहरूमा हामी पाउने गर्छौँ। दाउदले धेरै भजनहरू लेखेका छन्, तपाईहरूले ती भजनहरूमा हेर्ने हो भने साउलले उसलाई लखेटेको, मृत्युको वरिपरि भएका कुराहरू हामी त्यहाँ पाउँदछौँ। अन्तिममा के हुन्छ त? विजय जहिले पनि परमेश्वरमा भरोसा गर्ने मान्छेको हुन्छ। र युवा अवस्थामा उनी राजा बनेर इस्रायल देशको स्वर्णिम युगको थाल्ने उनले गर्दछ। गोल्डन एज अफ इस्रायल हिस्ट्री वाज ड्युरिङ द पिरियड अफ किङ डेभिड, है। दाउदको समयमा इस्रायलको स्वर्णिम युगको थालनी भएको हामी भन्न सक्छौँ। प्रियहरू, एक्सेप्टेड नगरिए तापनि परमेश्वरले उसलाई एक्सेप्ट गर्नुभयो। मान्छेले एक्सेप्ट नगरे तापनि परमेश्वरले गर्नुभएको कारण अन्तिममा गएर सबै मानिसहरूले उसलाई एक्सेप्ट गरेका छन्। यस विषयमा अन्तिम एउटा उदाहरण म तपाईहरूलाई दिन चाहन्छु, है। यर्मियाको उदाहरण हामी हेरौँ। यर्मिया पनि युवा अवस्थामा, जवान अवस्थामा सेवकाईको निम्ति बोलाइएका हुन्। तपाईहरूले पुरानो करारका पात्रहरूको फिल्म पाइन्छ युट्युबमा, है, मुभी हेर्न सक्नुहुन्छ। डेभिडको मुभी पाइन्छ, अनि तपाईँको जर्मियाको, दानियलको, आइजियाको, है, त्यसपछि एस्तरको, रुथको, मोसेसको 10 कमान्डमेन्ट्स भन्ने धेरै फिल्महरू पाइन्छ। तपाईँहरूले यो लकडाउनको समयमा त्यस्ता राम्रा फिल्महरू युट्युबमा हेरेर आफ्नो समयलाई सदुपयोग गर्न सक्नुहुन्छ। परिवारसँग बसेर हेर्नुहोस्। सायद 10 आज्ञा त हिन्दीमा पनि होला, है। बाइबलका पात्रहरूको धेरै फिल्महरू बनेका छ बाइबलका पात्रहरूको जीवनमा, त्यसबाट हामी धेरै कुरा सिक्न सक्छौँ। जब यर्मियालाई बोलावट हुन्छ, यर्मिया के भन्छन्? ओ प्रभु, म त सानो बालकै छु, मलाई मानिसले स्वीकार गर्ने छैनन्, प्लिज नट मी, मलाई नछान्नुहोस्, अरूलाई गर्नुहोस्, म त बालकै छु भनेर उनले पन्छिन खोज्छन्। एक्सेप्टेन्सको लागि, के को लागि? Acceptance, being accepted by the society, being accepted by the community. समाजले स्वीकार्दैन कि भन्ने डरले त्यो परमेश्वरले दिनुभएको जिम्मेवारीबाट उम्किन खोजेको हामी देख्छौँ। तर परमेश्वरले उसलाई भन्नुहुन्छ, तेरो आमाको गर्भदेखि नै मैले तँलाई चुनेको। यसैले यो कुरालाई, हालेलुया, प्रभु धन्यवाद, है। ओके, एउटा टेन्सन थियो, त्यो टेन्सन चाहिँ अहिले भर्खर मोबाइलमा मेसेज आएर समाधान भयो। त्यही भएर टाउको दुखेको थियो, है, तपाईँहरूसँग सेयर गरेको थिएन, बल्ल आयो, मेसेज आएर टेन्सन मुक्त भयो। प्रभुलाई धन्यवाद भएको होस्। ओके, सो हामीले के हेरिरहेका छौँ भन्दाखेरि च्यालेन्जेस अफ युथ इन द मिनिस्ट्री। हामीले पहिलो बुदा के हेर्यौँ त? च्यालेन्ज अफ एक्सेप्टेन्स। प्रिय जवान भाइ बहिनीहरू, समाजले, तपाईँको साथीभाइहरूले, अहिले साथीभाइको विषयमा पनि हामी आउनेछौँ, समाजले, तपाईँको मण्डलीले, तपाईँको देशले तपाईँको सेवकाईलाई स्वीकार गर्छ कि गर्दैन त्यो महत्त्वपूर्ण कुरा होइन। परमेश्वरले स्वीकार गर्नुभएको छ भने सबै कुरा अन्तिममा हाम्रो लागि राम्रो भएर आउनेछ। आमेन। यसैले हरेस नखानुहोस्। कतिजना अहिले एकदम मरिहत्ते गरेर तपाईँहरू सेवकाई गरिरहनु भएको होला। तपाईँको सेवकाई गरेको कुराहरूलाई अरूले व्यवस्था गरेका होलान्। यो जवान भाइले के गर्ने, यो जवान बहिनीले के गर्ने, जहाँ गिटार त बजाउँछ नि, हालेलुया त भन्छ नि, अरू के भन्छ, त्यो जहाँ बाल सङ्गति त चलाउँछ नि, त्यो घरेलु सङ्गतिमा जहाँ वचन त दिन्छ नि। स्मल इज नट स्मल इन द साइड अफ गॉड। आमेन। सानो भनेको कुरा परमेश्वरको नजरमा सानो होइन। परमेश्वरले जहिले पनि इमानदारिता हेर्नुहुन्छ र त्यो इमानदारितालाई लिएर तपाईँ र म अगाडि बढेका छौँ भने एक दिन परमेश्वरले उहाँले स्वीकार गरिसक्नु भएको कुरालाई सबैले स्वीकार गर्ने बनाउनुहुन्छ र यो कुरामा तपाईँहरू प्रतिबद्ध रहेर बस्नु हुनको लागि म तपाईँहरूलाई अनुरोध गर्दछु। र यर्मियाको सेवकाई कति बृहत भयो पछि हेर्न सक्नुहुन्छ। तपाईँले यर्मियाको पुस्तक पढ्ने हो भने सारा मानिसहरूले, सारा इस्रायल देशले उसको सन्देशलाई स्वीकारेको हामी देख्दछौँ। सारा
इजरायल देशले है पहिलो कुरा हामीले के हेर्यौं त च्यालेन्ज अफ एक्सेप्टेन्स। यसैले मलाई स्वीकार गर्दैन अथवा गरेको छैन भनेर निराश नहुनुस् भाइ बहिनीहरू। जे कुरा लागिराख्नु भएको छ त्यसमा अगाडि बढ्नुस्। परमेश्वरले हेरिरहनु भएको छ, तपाईँ र मेरो काम परमेश्वरले हेरिरहनु भएको छ है। अहिले फुटबल सुरु भयो भर्खरै हैन, यो लकडाउनले गर्दाखेरि पनि विदेशमा चाहिँ सुरु गरे फुटबल। हाम्रो देशमा चाहिँ अहिले सुरु भएको छैन। कतिजना फुटबल मन पराउनुहुन्छ है। म चाहिँ फुटबल प्लेयर हैन, भलिबल प्लेयर है त। एउटा फुटबल खेलमा ओलम्पिक खेल रहेछ, यो सत्य घटना हो कि हैन मलाई थाहा भएन। फाइनल म्याच रहेछ। फाइनल म्याचमा अब अन्तिम समय छ, गोल कसैले दिन सकेको छैन। अब सिटी बज्न आँटेको छ, गेम ओभर भयो भनेर। अनि मानिसहरू पुरा दुवै पक्षका मानिसहरू हुटिङ गरिरहेका छन्, गोल हान भनेर। र अन्तिम क्षणमा धेरै मेहनत गरेर 3-4 जनासँग बल उछिनेर एउटा पार्टी, एउटा टिमको मानिसले बल पास गरिदिन्छ आफ्नो मानिसलाई। र त्यो बल पास गर्ने क्रममा ऊ लड्छ र उसले पास गरेको बल भेटेर बल छुने बित्तिकै गोल पोस्टमा जान्छ र उसको टिमले विश्वकप जित्दछ। सबैजनाले ताली बजाउँछन्, समय पनि सिद्धिन्छ र त्यो गोल जुन अन्तिममा छोएर गोल दिएको थियो मान्छे त्यसलाई उचाल्छन्। सबै क्यामेराहरूको ध्यान त्यही मान्छेमा छ, सबै टिभीका ठुला स्क्रिनहरूमा त्यही मान्छे आउँछ है। अनि त्यो जुन 3 जना मान्छेसँग एकदम अन्तिम सास निकालेर बल प्रयोग गरेर उसले गोल निकालेको थियो र आफू लडेको थियो, चोट लागेको थियो, उसलाई त कोही पनि उठाउन आउँदैन। आँखाभरि आँसु निकाल्छ। मैले यस्तो मेहनत गरेर बल यसरी पास गरेर 3 जनाबाट बल खोसेर मैले यसरी लडेर पास दिएर गोल भयो र मेरो टिमले जित्यो, मलाई खोइ त भन्दाखेरि त्यो ठुलो भिडलाई हेर्छ, ती हजारौं संख्यामा भएका भिडलाई हेर्दाखेरि त्यो भिडमा एउटा हातले उनलाई थम्स अप गरिरहेको थियो र त्यो थम्स अप गर्ने हात चाहिँ उसको कोचको रहेछ। त्यति भयो उसलाई पुग्यो, उसको कोचले उसलाई शाबास दिइरहेको रहेछ। तैले गर्दाखेरि यो गेम जितेको भन्ने श्रेय चाहिँ कोचले उसलाई दिइरहेको रहेछ। प्रियहरू, तपाईँ र हामीले परमेश्वरमा मानिसले एक्सेप्ट नगरे पनि हामीले इमानदारीपूर्वक काम गरिरहेका छौँ भने परमेश्वरले तपाईँ र मेरो कामलाई थम्स अप गरिरहनु भएको छ। र यो कुरामा निर्धक्क भएर जवान भाइ बहिनीहरू हामी परमेश्वरमा अगाडि बढ्नुपर्छ। दोस्रो कुरामा हामी प्रवेश गर्नेछौँ। यो चाहिँ सबैमा लागू हुने कुरा है, अघिको पनि सबैमा लागू हुने कुरा। मैले के भने त 3टा बुँदा मात्रै छ र सम्भवतः यो 3टा बुँदाले सबै कुरालाई समावेश गर्नेछ भनेर। च्यालेन्ज अफ करियर है, च्यालेन्ज अफ करियर। जवान भाइ बहिनीहरूको धेरै सपना हुन्छ है। कति जवान भाइ बहिनीहरू सपनाको महलमा बाँच्नुहुन्छ, राम्रो कुरा हो है। तर सपनाको महल भन्दा पनि यथार्थताको झोपडीमा बाँच्न चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र अब म जवान भए, म सेवकाई यस्तो तरिकाले गर्छु, म वस्तो तरिकाले गर्छु, म चर्च स्थापना गरेर 500 विश्वासी, 5000 विश्वासी, म 10वटा छोरी मण्डली, म 20वटा छोरी मण्डली, म ट्रेनिङ सेन्टर खोल्ने, विभिन्न सपनाहरू हामी राख्छौँ। धेरै राम्रो, नराम्रो होइन। र म यसरी अगाडि बढ्नेछु, अहिले मसँग छैन तर पछि यस्तो हुनेछ, अहिले झोपडीमा छु पछि महलमा हुनेछ, म विवाह गर्नेछु, छोराछोरी हुनेछन्, छोराछोरीलाई मैले राम्रो स्कुलमा पढ्न पाइनँ, राम्रो स्कुलमा पढाउने छु, फलानाले पल्सर 220 किनेको छ, म ड्युक 250 किन्छु। All these are the dreams of youths है। यी सबै हाम्रा जवान भाइ बहिनीहरूका सपनाहरू हुन्। तपाईहरुलाई लाग्ला कसरी थाहा पाउनु भयो सरले मेरो कुरा भनेर? Because I was like you। तपाईहरु जस्तै अवस्थाबाट म गएको भाइ बहिनीहरू, धेरै सपनाहरू बोकेर हिँडेको मान्छे, भविष्यमा यो गर्छु त्यो गर्छु त्यो गर्छु भनेर। तर तपाईं र मलाई परमेश्वरले सेवकाईको अंकुशे हान्नु भएको व्यक्ति हौं भने, मेरो कुरालाई एकचोटी बुझ्नुस् होला है। तपाईं र म परमेश्वरको सेवकाईको अंकुशे पाएका व्यक्तिहरू हौं भने ती सपनाहरू आफै के हुन्छ त विलीन हुँदै जान्छ र परमेश्वरबाट आएको सपना महत्त्वपूर्ण हुँदै जान्छ। प्रियहरू, अब तपाईलाई ड्युक 250, केटीएम ड्युक 250 नभए पनि हुन्छ, तपाईलाई सानो साइकल भए पनि पुग्छ। प्रियहरू, नयाँ केटीएम, नयाँ स्कुटी, अहिले त
यो के अरे BS6 को नयाँ स्कुटी पनि आएछ है, यामाले कि कुन कम्पनीले ल्याएछ, त्यो नभए पनि हुन्छ, साधारण साइकल भए पनि तपाईँ र म खुसी भएर परमेश्वरको सेवकाईमा लाग्छौँ प्रियहरू है। युवा भाइ बहिनीहरू, तपाईहरूलाई अहिलेको समयले झन् चुनौतीपूर्ण बनाएको छ, किनभने अहिलेको समय भनेको देखासिकीको समय हो। अहिलेको समाजले चाहिँ यस्तो वातावरण सिर्जना गरिदिएको छ कि तपाईँ र म जे कुरामा पनि देखासिकी गर्न बाध्य हुन्छु। अहिलेको मिडियाको संसारमा नयाँ टी सर्ट आयो भने ओहो क्या दामी टी सर्ट रहेछ, कहाँबाट ल्याएको भन्दाखेरि फलाना वेबसाइटमा जाऊ न, अनलाइन बुकिङ गर्दाखेरि पुगिहाल्यो, भइहाल्यो है। अनि देखासिकी क्या, अब नयाँ बाइक ओहो क्या दामी रहेछ, नयाँ स्कुटी, यो त्यो त्यो नयाँ इयरिङ, नयाँ कुराहरू सबै राम्रो। अनि त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा हामी केरियरले चिन्ता छौँ। हाम्रो देशमा कमाउने बाटो सरकारले त्यति बनाइदिएको छैन। सेवकाई गरेर हामी घर खडा गर्छौँ भन्न धेरै गाह्रो छ। न त कतिलाई परमेश्वरले आशिष दिनुहुन्छ र सम्भव परमेश्वरले तुल्याइदिनु भएको छ, त्यो आफ्नो ठाउँमा छ। तर सेवकाई गरेर एउटा कार किनेर म ठुलो घर बनाएर अगाडि बढ्छु भन्नु चाहिँ वास्तवमा धेरै चुनौतीपूर्ण छ दाजुभाइ भाइ बहिनीहरू, धेरै चुनौतीपूर्ण छ। किन भन्दाखेरि यो म आफैले भोगेको कुरा हो र धेरै प्रभुका दासहरूले भोग्नु भएको कुराहरू हो। अर्को कुरा, जवान भाइ बहिनीहरूलाई एउटा भविष्यमा कसरी कमाउने भन्ने चुनौती आफ्नो ठाउँमा छँदैछ। सेवकाईमा कतिवटा भाइ बहिनीहरू, जवान भाइ बहिनीहरूलाई सक्षम मण्डलीले त सहयोगिता गर्नुहुन्छ होला, आर्थिक रूपमा थोरै गर्नुहुन्छ होला, कतिजनाले त भोलिन्टरी रूपमा गरिरहनु भएको छ। तपाईँको पनि आवश्यकता छ, तपाईँको आवश्यकता कसरी पूर्ति गर्ने त? Who will meet your needs? सधैँ आमा बुवालाई पकेट खर्च दिनु न भन्न माग्न पनि गाह्रो, किनभने जवान भइसकियो, सेवकाईमा लागेको छ। अब सेवकाई छोडेर विदेशमा कसरी जाने कमाउनको लागि? केरियर चाहिँ ठुलो चुनौती छ सेवकाईमा जवान भाइ बहिनीहरूको बिचमा। अब जवान भाइ बहिनीहरू मात्रै नगरौँ, कति पास्टर मैले देखेँ, मेरै केही साथीहरू यो केरियरले गर्दाखेरि सेवकाई छोडेर विदेशमा कमाउन जानुभएको छ। MTH गरेर आउनुभयो, कोही MTH गरेर मेहनत पसिना बगाएर प्रभुको सेवकाई गर्छु भनेर उहाँहरू विदेशमा गएर पढेर आउनुभयो, केही वर्ष सेवकाई गर्नुभयो, सेवकाईमा परिवार धान्न गाह्रो भयो, कसरी चल्छ भन्ने लाग्यो, सेवकाई छोडेर विदेश जानुभयो। यथार्थ कुरा भनिरहेको छु है, एकदम व्यवहारिक कुरा भनिरहेको छु भाइ बहिनीहरू। र जवान भाइ बहिनीहरू, तपाईहरूलाई यो धेरै चुनौती छ, धेरै चुनौती छ। तर हामी परमेश्वरमा इमानदार भएर विश्वास योग्य रहेर धैर्यतापूर्वक परमेश्वरको समयमा पर्खेर हामी अगाडि बढ्यौँ भने हाम्रा ठुला ठुला है डे ड्रिम्सहरू पुरा नहोलान्, तर हाम्रो आवश्यकताहरू परमेश्वरले अवश्य पुरा गर्नुहुन्छ है। हाम्रो डे ड्रिम्सहरू होइन, मैले भन्दैछु है फेरि हेर्नुहोस् है, नट आवर wish but our needs. God will fulfill all our needs, not our wish. हाम्रो इच्छाहरू होइन, परमेश्वरले बाइबलमा कहीँ पनि भनेको छैन इच्छाहरू, बाइबलमा हाम्रो आवश्यकताहरू भनेको छ। मत्ती 6 अध्यायमा तपाईहरूले अध्ययन गर्नुभयो भने त्यहाँ पाउनुहुन्छ, ईश्वरको राज्य पहिला खोजी गर भनेर भनेको छ र यी सबै तिमीहरूलाई थपिनेछ। यी सबै भनेर तपाईहरूले त्यो अध्ययन गर्ने हो भने यी सबै भनेको के त? हाम्रा आधारभूत कुराहरू, हाम्रो आधारभूत कुराहरू परमेश्वरले पुरा गर्नुहुन्छ, हाम्रो आधारभूत कुराहरू। यसैले हाम्रो केरियरको विषयमा धेरै चिन्ता हुनु स्वाभाविक कुरा हो। तर सेवकाईको लागि अङ्कुशे पाएका हामी व्यक्तिहरू भने, अङ्कुशे भनेको बोलावट भएका व्यक्तिहरू हामी हौँ भने जस्तो सुकै परिस्थितिमा पनि हामी अडिग रहन सक्नुपर्छ प्रियहरू। अब विशेष गरी जवान भाइ बहिनीहरूलाई अर्को चुनौती के छ भन्दाखेरि विवाहको, जवान भाइ बहिनीहरूलाई अर्को चुनौती विवाहको छ। कोसँग बिहा गर्ने है, कस्तो केटीसँग कस्तो केटासँग बिहा गर्ने, आफूले मन पराएको एउटा छ, परिवारले स्वीकार गरिदिँदैन। जवान भाइ बहिनीहरू, तपाईहरूलाई एउटा उत्साह दिन चाहन्छु र चेतावनी दिन चाहन्छु। उत्साह मात्रै होइन, हामी विश्वासी भएको कारण हामीले विश्वासी मात्रै खोज्नुपर्छ। खबरदार, तपाईहरू अविश्वासी परमेश्वरलाई नचिनेका व्यक्तिहरूलाई तपाईले आफ्नो जीवन सङ्गिनी बनाउन, जीवन साथी बनाउन मिल्दैन, मिल्दैन, कसैले पनि मिल्दैन। यसैले अझ तपाईहरू परमेश्वरको सेवकाईमा लाग्नु भएका तपाईहरू धेरैको निम्ति उदाहरण हुनुहुन्छ।
यसैले तपाईहरूको जीवनको हरेक कुराहरूबाट परमेश्वरमा महिमा हुने काम गर्नुपर्दछ। यसैले विवाहको लागि धेरै चिन्ता छ, कोसँग बिहा गर्ने र विश्वासीसँग मात्रै बिहा गर्नुहोस्। र सेवकाईमा तपाईँ लाग्नु भएको व्यक्ति हो भने अब बिहा गरेको मान्छे सेवकाईमा लाग्छ कि लाग्दैन? ठुलो चुनौती अर्को हेर्नु चाहिँ। जवान भाइहरू तपाईहरू सेवकाईमा हुनुहुन्छ, अब मैले बिहा गर्ने केटीले सेवकाईलाई पछ्याउँछ कि पछ्याउँदैन, मेरो भिजनलाई उसले फलो गर्छ कि गर्दैन भने ठुलो चुनौती छ। अनि बहिनीहरूलाई त्यस्तै चुनौती छ। मलाई परमेश्वरले सेवकाईको दर्शन दिनुभएको छ, अब केटालाई त्यो दर्शन छ कि छैन? म सेवकाईमा लागुम्ला, केटा अब होइन बिजनेस गर्नु पर्ला अथवा यो रोजगारी गर्नु पर्ला अथवा वैदेशिक रोजगारीमा जानु पर्ला भनेर केटाले अडिग गरौँ भने के गर्ने? ठुलो चुनौती हो भाइ बहिनीहरू। र म तपाईहरूलाई भन्छु, सुन्नुहोस् ध्यान दिएर है, यदि तपाईहरू सेवकाईको निम्ति बोलावट भएका व्यक्ति हो भने, भाइ बहिनी हो भने, परमेश्वरले तपाईहरूको प्रार्थना सुनेर तपाईहरूलाई सेवकाईको निम्ति नै खटाइएको केटा वा केटी दिनुहुनेछ। आमेन। त्यसको लागि तपाईहरू पर्खिनु पर्नेछ। मेरो जीवन साक्षी छ त्यसको विषयमा प्रियहरू। मैले धेरै प्रार्थना गरेँ, प्रभु मलाई सेवकाईमा बोलावट भएको केटी दिनुहोस् भनेर। म धरानमा बस्थे है, धरान लाउरे नै लाउरे भएको ठाउँ, सेवकाईमा बोलावट भएको केटी दिनुहोस् भनेर। केही लाउरेनीहरूले ताके पनि होलान् तर प्रभु सेवकाईमा बोलावट भएको व्यक्ति दिनुहोस् भनेर प्रार्थना गरियो र परमेश्वरले सेवकाईमा बोलावट भएको व्यक्ति मलाई दिनुभयो। आमेन। अहिले हामी श्रीमान श्रीमती परमेश्वरले हामीलाई दिनुभएको जिम्मेवारीमा हाम्रो सेवकाईमा हामी अगाडि बढिरहेका छौँ है। हाम्रो दानियल भाइले मेरो परिचय दिँदा भन्नुभयो चिल्ड्रेन मिनिस्ट्रीमा हामी लागेका छौँ भनेर है। त्यसपछि बाइबल कलेजमा म पढाउँछु भनेर हालसालै हामीले एउटा ट्रेनिङ सुरु गरेका छौँ, डिप्लोमा इन थियोलोजी भन्ने। यो चाहिँ 2.5 वर्षको पास्टरहरूलाई लक्षित गरेर राखिएको ट्रेनिङ हो। यो चाहिँ आटा एफिलिएटेड ट्रेनिङ हो र विभिन्न ठाउँमा गएर पास्टर अगुवाहरूलाई तालिम दिने, शिक्षा दिने काममा परमेश्वरले हामीलाई चलाउनु भएको छ। यी सबै काममा कतिपय अवस्थामा मेरो श्रीमती जान सकेको खण्डमा जान्छन्, जान नसकेको खण्डमा घरमा बसेर परिवारलाई राम्रोसँग हेरेर प्रार्थना गरेर मलाई उसले सघाउँछ। तपाईँ र मैले यसरी प्रार्थना गर्दाखेरि हाम्रो बहिनीहरूलाई त्यही अनुसारको भाइ परमेश्वरले भाइहरू दिनुहुनेछ र भाइहरूलाई त्यही अनुसारको बहिनीहरू परमेश्वरले दिनुहुनेछ। यसैले तपाईहरू केरियरको विषयमा चिन्ता नगर्नु। सेवकाईको निम्ति बोलावट भएको व्यक्ति हो भने सेवकाईमा इमानदार रहेर तपाईहरू अगाडि बढ्नुहोस्। भविष्यमा के गर्ने त? सेवकाईले खान पनि पुग्दैन, 5 पैसा बचाउन सकिएको छैन, बिरामी भएको खण्डमा के गर्ने? अर्को चुनौती फ्युचर सेक्युरिटी हैन। बिरामी भयो भने के गरौँला, कसले देला त्यो अर्को चुनौती छ प्रियहरू है। एउटा पास्टरले गवाही दिँदै हुनुहुन्थ्यो, धर्मशास्त्रमा पनि लेखेको छ, अरू धर्मका मान्छेहरूलाई जहाँ गए पनि मागिरहेको देखिन्छ, तर परमेश्वरमा विश्वास गर्ने मान्छेहरूले कहिले पनि माग्नु परेको छैन। तपाईहरूले क्रिस्चियन भिखारी कहीँ देख्नु भएको छ? छैन प्रियहरू। कोही आउँछन् भने ती झुठाहरू हुन्, कोही ठगीहरू आउँछन्, म बिरामी भएँ, किडनी पेसेन्ट भएँ, यस्तो भयो भनेर कतिजना ठग्ने गरेका छन्। हाम्रो चितवनमा एकचोटि व्यापक भएको थियो त्यो कुरा, आजभन्दा केही महिना अगाडि है। ती झुठा व्यक्तिहरू हुन् प्रियहरू। तर वास्तवमा परमेश्वरमा आस्था राख्ने मान्छेलाई परमेश्वरले कहिले पनि भिखारी बनाउनुहुन्न। परमेश्वरले उसलाई पुच्छर होइन उसलाई शिर बनाउनु हुनेछ भनेर धर्मशास्त्रले प्रतिज्ञा गरेको छ। तर परमेश्वरमा आस्था राख्ने व्यक्ति हुनु पर्यो प्रियहरू। यसैले फ्युचर सेक्युरिटीको बारेमा जवान भाइ बहिनीहरू हामी चिन्ता गर्नु स्वाभाविक हो, तर त्यो चिन्ताले हामीलाई बाँध्नु हुँदैन। We need to be free of that kind of burden. त्यस्तो खालको बोझबाट, त्यस्तो खालको चिन्ताबाट तपाईँ र म स्वतन्त्र भएर परमेश्वरमा सेवकाई गर्नुपर्छ प्रियहरू। हो, व्यवहारिक रूपमा कतिपय अवस्थामा यो कुरा गाह्रो छ है। खाली अब प्रार्थना गर्यो चिन्ता आइहाल्छ है, भविष्यमा के गरौँला, कसो गरौँला भनेर। स्वाभाविक छ, तर परमेश्वरमा भरोसा राखेर अघि हामीले उदाहरण हेर्यौँ नि, योसेफको उदाहरण हेर्यौँ, दाउदको उदाहरण हेर्यौँ, दानियलको उदाहरण हेर्यौँ, हामीले उनीहरूको जीवनबाट धेरै कुरा सिक्न सक्छौँ है। हामीभन्दा अप्ठ्यारो परिस्थितिमा उनीहरू थिए,
तपाईँ र मैले उनीहरूले दुःख भोगेको जस्तै दुःख भोगिनौँ, मृत्युको सामना गरे जस्तै हामीले सामना गरेका छैनौँ। यसैले हामी हरेस खानु हुँदैन। परमेश्वरमा हाम्रो करियर सुरक्षित छ। आमेन। परमेश्वरमा हाम्रो करियर सुरक्षित छ। पौलले तिमोथीको पुस्तकमा भनेका छन्, एउटा भजनै छ, जान्दिन म परमेश्वरले प्रेम किन गर्नुभयो भन्ने एउटा भजन छ। पौलले के भन्छ त, तर कसमाथि विश्वास राखे सो जान्दछु म कि उनलाई जे मैले सुम्पे राख्ने छन् सुरक्षा साथ भन्ने भजन साह्रै मिठो छ प्रियहरू। त्यहाँ चाहिँ हाम्रो परमेश्वर प्रतिको हामीले राखेको सुरक्षाको प्रत्याभूति त्यो भजनले दिँदछ। अंग्रेजीमा एउटा भजन छ, त्यो नेपालीमा पनि रूपान्तरित गरिएको छ, तर नेपालीमा हामी गाउने गरिदैन। त्यहाँ भनिएको छ है, God sent his son, they call him Jesus भन्ने, परमेश्वरले येशूलाई पठाउनु भयो र उहाँलाई येशू भन्न भनियो है। र because he lives I can face tomorrow, उहाँ जीवित हुनु भएको कारण भोलिको सामना म गर्न सक्छु भनेर यो भजनले भन्दछ। साह्रै मिठो भजन छ, तपाईहरुले युट्युबमा खोजेर हेर्न सक्नुहुन्छ। अनि यस्ता कुराले चाहिँ प्रियहरू, यस्ता उदाहरणहरूले तपाईं र मलाई चाहिँ परमेश्वरमा हाम्रो करियर सुरक्षित छ। तपाईं र मलाई परमेश्वरले भविष्य सुरक्षित राख्नु भएको छ भनेर हामी निर्धक्क हुनु जरुरी छ। फेरि यो कुरा बुझ्न जरुरी छ, सेवकाईको लागि, तपाईं र मेरो बोलावट सेवकाईको लागि हो भने यी कुराको लागि निश्चितता परमेश्वरले दिनुहुन्छ। तर सेवकाईको लागि बोलावट छैन, तपाईं र म देखासेखीको लागि मात्रै सेवकाई गर्छौं। फलानुले गिटार बजाएको छ म किन बजाउन सक्दिन, फलानुले यो संगति चलाएको छ म किन चलाउन सक्दिन, देखासेखीको लागि तपाईलाई म गर्छौं भने तपाईं र म लामो समयसम्म टिक्न सक्दैनौं। That will be a shallow ministry। त्यो चाहिँ एउटा shallow भनेको गहिरो होइन, सतही खालको सेवकाई मात्रै हुन्छ है। र अप्ठ्यारो परिस्थिति आउँदाखेरि त्यो आफै हराएर जान्छ। देखासेखीको लागि होइन, वास्तविक बोलावट पाएका मान्छेहरू को जीवनमा परमेश्वरले उसको भविष्यलाई सुरक्षित राख्नु भएको छ। अर्को अर्थमा भन्ने भने हामी सबैको भविष्य सुरक्षित छ। यहाँ भविष्य भन्नाले हाम्रो करियर, कहाँ खाउँला, कहाँ बसौँला, के लाउँला, कस्तोसँग बिहा गरौँला, भविष्यमा हाम्रो घर हुन्छ कि हुँदैन, भयो भने धन्यवाद, नभए धन्यवाद है। जब म सेवकाईमा लागे, मैले श्रीमतीसँग कुरा गर्दाखेरि एउटा कुरा भनेको अहिले पनि मलाई स्पष्ट छ। यो अहिलेको क्लासमा चाहिँ मेरो श्रीमतीले पनि सुनिरहनु भएको छ पछाडि बसेर। मैले श्रीमतीलाई भनेको थिएँ, म सेवकाई गर्ने मान्छे, मेरो बोलावट सेवकाईको लागि हो, म महलको प्रतिज्ञा झुटो प्रतिज्ञा दिन्न, म घरको पनि झुटो प्रतिज्ञा दिन्न, र जहाँ भाडामा बसिन्छ, जस्तो खाइन्छ त्यही गरौँला। घर मसँग छैन, मेरो आमा बाउले मलाई घरबाट निकालेको मान्छे, मलाई दिनुभयो भने ठिक छ, नदिए पनि ठिक छ, तर म यस्तो मान्छे हुँ के मसँग तयार छु जानको लागि, ओके। त्यस्तो अवस्थाबाट हामी सुरु गरेको प्रियहरू है। परमेश्वरले डोर्याउँदै जानुभयो। अनि बिहा गरेपछि पहिला भन्ने गर्थे मेरो घर चाहिँ परमेश्वरले 3 तले 4 तले सायद स्वर्गमा राखिदिनु भएको होला, बनाइरहनु भएको छ भनेर है। तर जब परिवार भयो है, परिवार भएपछि धेरै आत्मिकी भन्दा पनि धेरै रियलिस्टिक हुँदै रहेछ, यथार्थवादी हुँदै रहेछ। हो, मेरो पनि यस्तै सानो झोपडी भयो, अरूको झोपडी देख्यो भने 2टा कोठाको, काश मेरो पनि यस्तो भइदिए प्रभु भन्न मनमा नै है। अरूलाई कसलाई भन्ने। त्यसपछि छोराछोरी भएपछि अब भाडामा कति बस्ने प्रभु, सानो अलिक आफ्नै जग्गा भइदिए, आफ्नै घर भइदिए भन्ने प्रार्थना प्रभु हामीलाई पनि दिनुस् भन्न प्रार्थना गर्न थालियो। पहिला चाहिँ के भनियो, प्रभु स्वर्गमा भए पुग्छ, पृथ्वीमा चाहिएन भनेर प्रार्थना गरिने। त प्रार्थना चेन्ज भयो परिवारसँग, हेर्नुस् है। अनि परमेश्वरले उहाँको महिमाको लागि दिनु पनि हुन्छ, दिन पनि सक्नुहुन्छ, नदिन पनि सक्नुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले हामीलाई चाहिँ दिनुभयो। र यो लकडाउनले गर्दाखेरि नत्र भने यतिखेर हाम्रो पहिलो तले घर बनिसक्थ्यो होला। पदमपुरमा हामी घर बनाउँदैछौँ है, परमेश्वरलाई धन्यवाद दिनुभएको कारण। यदि दिनु भएन भने सेवकाई छोड्ने त हामी होइन प्रिय। परमेश्वरको सार्वभौम योजनामा तपाईँ र मलाई परमेश्वरले जे राख्नु भएको छ त्यो हामीले पाउँछौँ है। तर त्यसलाई स्वीकार गर्न चाहिँ हामीले सक्नुपर्छ। ठुलो छ भने धन्यवाद, सानो छ भने पनि धन्यवाद, छँदै छैन भने पनि धन्यवाद
है। अयुबले भनेका छन् नि, प्रभुले दिनुभयो, प्रभुले लानुभयो, परमेश्वरलाई धन्यवाद। त्यो चाहिँ हामी सेवकाई गर्ने मानिसहरूको मन, त्यो चाहिँ हामी सेवकाई गर्ने मानिसहरूको विचार हुनुपर्दछ प्रियहरू। पहिलो कुरा हामीले के हेर्यौं त? च्यालेन्ज अफ एक्सेप्टेन्स, स्वीकार हुने कि नहुने भन्ने चुनौती हामीमा छ। अरूले हामीलाई स्वीकार गर्लान् कि नगर्लान् भन्ने चुनौती हामीमा छ। अनि दोस्रो चुनौती हामीले के हेर्यौं भन्दाखेरि, दोस्रो चुनौती हामीले हेर्यौं हाम्रो भविष्यको चुनौती है। के खाउँला, के लाउँला, कोसँग बिहा गरौँला, कुन घरमा बसौँला, कुन बाइकमा चढौँला भनेर। ओहो, हाम्रो पास्टर रामशरण पनि आउनु भएछ ल, धन्यवाद छ है। मेरा साथीहरू, मङलिङका साथीहरू दुईजना पास्टरहरू सँगै बसेर हेरिरहनु भएको छ, धन्यवाद। निम्तोलाई स्वीकार गरेर आउनुभयो है। ओके, यस्तो हामी अहिले युवा भाइ बहिनीहरूको माझमा छौँ र यो चिन्ता स्वाभाविक पनि हो, तर यो चिन्ताले तपाईँ र मलाई खानु हुँदैन प्रियहरू। यो चिन्तालाई हामीले परमेश्वरमा जित्नुपर्छ र तिम्रा सारा चिन्ता फिक्री परमेश्वर कहाँ ल्याऊ भनेर धर्मशास्त्रले भन्दछ र उहाँले हाम्रो वास्ता गर्नुहुन्छ भनेर धर्मशास्त्रले भन्दछ। तपाईहरूले दानियलको जीवन है, हाम्रो त्यहाँ दानियल भाइ होइन है, बाइबलको दानियल, पुरानो करारको दानियल को जीवनलाई अध्ययन गर्ने हो भने उसको पृष्ठभूमिलाई हामीले बुझ्नु जरुरी छ है। दानियल चाहिँ सम्भवतः टिनेजमा है, टिनेजमा 12 देखि 15 वर्षको उमेरमा ऊ शाही परिवारबाट, राजकीय परिवारबाट उसलाई जब बेबिलोनले इजरायललाई 605 BC मा आक्रमण गर्यो र आक्रमण गरेर केही त्यो मन्दिरका सबै ती सुनहरू, ती चाँदीका कुराहरू लिएर गए, शहरलाई लुटे। त्यसपछि केही शाही परिवारका सदस्यहरूलाई बेबिलोनको भाषा सिकाउनको लागि लगेर गयो। त्यही लाने क्रममा दानियल पनि पर्दछ है। अब राज परिवारमा हुर्केको मान्छे, सम्भवतः राजघरानाको सायद प्राइम मिनिस्टर हुने हो कि सायद ठुलो एउटा प्रान्तको राजै हुने हो कि, त्यस्तो अवस्थाको मान्छे अब उसलाई बन्दी बनाएर अर्काको देशमा कैदी बनाएर कति दिन हिँडेर जानुपर्ने थियो। त्यस्तो अवस्था हुँदाखेरि उसलाई करियरको चिन्ता कति लागेको थियो हामी कल्पना गर्न सक्छौँ। राज परिवारको मान्छे अब बन्दी बनाएर लिएर जाँदाखेरि, त्यही पनि कलिलो उमेरमा, टिनेजको उमेरमा कस्तो चिन्ता भएको थियो होला, करियरको चिन्ता उसलाई कति थियो होला। के खाउँला, घरमा त महलमा यस्तो मिठो मिठो खाएर बसिएको थियो, यस्तो राम्रो लाएर बसिएको थियो, दुःख भन्ने कुरा केही थिएन, अब त नोकर भएर पो जानु परेको छ। र उसको जीवनमा हामीले हेर्ने हो भने परमेश्वरमा उसले राखेको भरोसा कस्तो थियो हामी देख्न सक्छौँ। उसलाई करियरको चिन्ता कति थियो, परमेश्वरले उसलाई कसरी चलाउनु भयो त्यो हामी देख्न सक्छौँ दानियलको जीवनबाट है। त दानियलको पनि फिल्म छ, तपाईँले देख्न सक्नुहुन्छ। अर्को त्यस्तै युवा अवस्थाको उदाहरण हामी रुथको, हाम्रो दिदीबहिनी पनि बहिनीहरू पनि हुनुहुन्छ र रुथको उदाहरण हामी हेर्न सक्छौँ है। रुथ पनि युवा अवस्थामा, कलिलै उमेरमा, सम्भवतः त्यो समयमा अझ कलिलो उमेरमा बिहा गरिन्थ्यो है। हाम्रो नेपालमा पनि आजभन्दा केही वर्ष अगाडि कलिलै उमेरमा बिहा गरिन्थ्यो। बाल विवाह हुन त अहिले पनि केही ठाउँमा बाल विवाह छँदैछ, तर त्यो समयमा कलिलै उमेरमा बिहा गरिन्थ्यो। मेरो हजुरआमाले 7 वर्षको उमेरमा बिहा गर्नुभएको अरे, हजुरआमाले 7 वर्षको उमेरमा बिहा गर्नुभएको है। र त्यो समयमा, रुथको समयमा पनि कलिलै उमेरमा सम्भवतः बिहा गरिन्थ्यो। अब त्यहाँ इजरायलमा भोकमरी भएको कारण के भयो त, उनीहरू अर्कै देशमा आउँछ। अर्कै देशमा आएर सबै छोराहरू नोआमीले गुमाउँछिन्, छोराहरूको मृत्यु हुन्छ। मृत्यु भएपछि अब फेरि बेथलेहेम फर्किनु पर्यो भनेर विधवाको रूपमा दुईटा बुहारी सँगै छिन्। बुहारीहरू जवान छन् र बुहारीहरूलाई छोरी हो, तिमीहरू फर्क, तिमीहरूको जीवनको अगाडि ठुलो लामो आयु छ, जवान छौ, करियर अगाडि छ, तिमीहरूको भविष्य ठुलो छ, राम्रो केटा खोजेर बिहा गर, यही सेटल हौ, किन तिमीहरू फेरि फर्किने दुःख पाउने बुढीसँग भनेर सासूले भन्छन्। अनि एउटा बुहारी त फर्किन्छन्, तर रुथले के भन्छन्, म फर्किन्न। रुथले ठुलो निर्णय लिन्छन् आफ्नो करियरको लागि, आफ्नो भविष्यको लागि। अब यहाँ यस्तो दुःख सुख चलिरहेको थियो, यो दुःख सुखको ठाउँमा त ल बाँचियो, अब फेरि बुढेसकालमा त्यो छोडेर आएको देशमा कसरी जाने,
के खाउँला, कहाँ बसौँला, कहाँ लाउँला, किनभने सायद उनीहरूले बेचेर हिँडिसकेका थिए होला। अनि त्यो अवस्थामा उनलाई जति केरियरको चिन्ता कसलाई थियो होला प्रियहरू? बुढी आमा त बुहारीले पालिन्, बुहारीले खेतीपाती गर्लिन्, अनि उसले दैनिक ज्याला गर्लिन्, मलाई पालिहाल्छिन् नि बुहारीले अथवा आफन्तले पालिहाल्छिन् नि म बुढी मान्छे त भन्ने लागेको थियो होला। तर ती जवान बेदुई बुहारीलाई, रुथलाई धेरै चुनौती थियो र यी चुनौतीको बावजुद उनी जान्छन् र उसको केरियरलाई उसले परमेश्वरमा राखेको कारण परमेश्वरले उसलाई ठुलो ठाउँमा पुर्याउनुहुन्छ र येशूको वंशावलीमा उसको नाम पनि समावेश भएको छ। तपाईलाई हामीले हेर्ने हो भने ऊ चाहिँ राजा दाउदको वंशावलीमा उसको नाम आएको छ। ऊबाट नै राजा दाउदको वंश आएको हामी देख्दछौँ। केरियरलाई परमेश्वरको चरणमा राखेर आफ्नो भविष्य परमेश्वरमा सुरक्षित छ। तपाईको परमेश्वर मेरो परमेश्वर हुनेछ, म त्यो परमेश्वरको सेवा तपाईसँग रहेर गर्न चाहन्छु भनेर हिँडेको कारण परमेश्वरले उसलाई त्यसरी प्रयोग गर्नुभएको हामी देख्दछौँ। जवान बहिनीहरू, जवान भाइहरू, परमेश्वरले तपाईहरूलाई पनि त्यसरी चलाउनु हुनेछ। हामी हाम्रो केरियरलाई चिन्ता नगरिकन परमेश्वरको अगाडि बढ्यौँ भने। अब हामी अन्तिम बुदामा छौँ। हामी लगभग 5 पनि बज्न आँटिसकेछ। कति छिटो समय सकिएछ हौ। बडो मजा आयो तपाईहरूसँग रहेर परमेश्वरको वचन बाँड्न पाउँदाखेरि। अन्तिम बुदामा छौँ है त। अरू पनि मसँग उदाहरण थिए, अब छिटो छिटो जानु परेको कारण सोलोमनको उदाहरण पनि थियो है। सोलोमन पनि युवा अवस्थामा। पुरानो करारमा हेर्ने हो भने तपाईँ जवानहरूको बारेमा यति धेरै उदाहरणहरू छन्, हामी पढ्दैनौँ, अलिक कम पढ्छौँ पुरानो करार। हामी नयाँ करार खालि तिमोथी तीतस मात्रै हामी हेर्छौँ, तर पुरानो करार चाहिँ भण्डार छ उदाहरणको लागि है त, जवानहरूको उदाहरणहरूको लागि। सोलोमनको बारेमा पनि हामी हेर्न सक्छौँ है। तर हामी त्यो बुदालाई छोडौँ। अब तेस्रो अन्तिम बुदा हामी आउँ, च्यालेन्ज अफ पियर प्रेसर है। च्यालेन्ज अफ पियर प्रेसर यो भनेको के त? साथीहरूको दबावको चुनौती। युवाहरूलाई अर्को चुनौती के छ त? साथी भाइहरूको दबाव है। साथी भाइहरूको दबाव। देखासेखी अर्को शब्दमा भन्ने हो भने है, देखासेखी। फलानुले यो गरौँ मैले पनि यस्तो गर्नुपर्छ, फलानुले त्यो गरौँ मैले पनि यस्तो गर्नुपर्छ, त्यो चर्चको साथीले यो गरौँ मैले पनि त्यस्तो गर्नुपर्छ। राम्रो देखासेखी गर्नु राम्रो, तर राम्रो कुराको देखासेखी हामीले गर्नुपर्छ प्रियहरू है। राम्रा जति सबै हाम्रा हुँदैनन् नि प्रियहरू, यो कुरा याद गरौँ है। राम्रा जति सबै हाम्रा हुँदैनन्, यसैले यो कुरालाई ध्यान दिनुपर्छ। साथीभाइले यो भन्लान् त्यो भन्लान्, हामीले यो कुरालाई ध्यान दिनुपर्छ। कस्तो व्यक्तिलाई हामीले साथी बनाएका छौँ? हु आर आवर फ्रेन्ड्स? भजन सङ्ग्रह 1 मा हेर्ने हो भने गलत सङ्गतले चाहिँ हामीलाई बर्बादीमा लान्छ भनेर भनेको छ। गलत सङ्गतले, गलत साथीहरूले, गलत मित्रताले हामीलाई, गलत सङ्गतिले हामीलाई बर्बादीमा लान्छ। तर सही मित्रताले, असल मित्रताले, राम्रा साथीहरूले हामीलाई सही सङ्गतमा, राम्रो बाटोमा लाँदछ। यसैले हामीले देखासेखीलाई कम गर्नुपर्छ प्रियहरू। देखासेखीलाई कम गर्नुपर्छ प्रियहरू। देखासेखी ठुलो रोग हो, यो मण्डलीमा ठुलो रोग हो प्रियहरू है। म बाइबल कलेजमा काठमाडौँमा 1 वर्ष पढेँ, काठमाडौँ बाइबल कलेज। त्यहाँ चाहिँ एउटा साथी हुनुहुन्थ्यो, उहाँले अहिले ठुलो सेवकाई चलाउनुहुन्छ है। अनि उहाँ चाहिँ ढोकाको छेउमा बिहान अरूभन्दा अगाडि प्रार्थना गर्ने, हात उचालेर है, अङ्ग्रेजीमा नेपालीमा प्रार्थना गर्ने, उहाँको नाम भन्दिनँ। अनि अब यता भर्याङबाट सिडीबाट कोही मान्छेहरू आएको छ भने थाहा पाउने, अनि ऊ चाहिँ ढोकाको छेउमा उभिने, अनि सिडीबाट एउटा आँखाले यसरी हेर्ने, भित्रबाट देखिन्थ्यो सिडीमा। सरहरू हो भने अझ ठुलो स्वरले प्रार्थना गर्ने, हालेलुया प्रभु तपाईँ कति महान हुनुहुन्छ भनेर अङ्ग्रेजीमा नेपालीमा प्रार्थना गर्ने है। त्यसपछि अनि विद्यार्थीहरू हो भने फेरि स्वर चाहिँ अलिक मधुर गर्ने, सानो गर्ने। अनि सरहरू हो भने चाहिँ अझ पाहुनाहरू आएको बेलामा त ओहो है, त्यो सबै कम्पाउन्ड नै सुनिन्थ्यो उसको प्रार्थना। अनि कति आत्मिकी रहेछ यो मान्छे भनेर मान्छेहरूले के गरे त, उसलाई एकदम आत्मिकी मान्छे भनेर मान्ने, उसलाई माया गर्ने, आदर गर्ने, रेस्पेक्ट गर्ने, स्वीकार गर्ने मान्छेहरूले गर्थे। तर यो चाहिँ देखासेखी हो र उसलाई धेरै मान्छेहरूले के गरे त, देखासेखी गर्न थाले। र त्यही क्रममा वर्षको अन्तिममा चाहिँ त्यो मान्छेको पाखण्डीपना थाहा पायो, सबैले उसको कमजोरी थाहा पाए र त्यसले गर्दाखेरि ऊ सायद सस्पेन्डमा पनि पर्यो होला, 1 सेमिस्टर सस्पेन्डमा पनि पर्यो है। र त्यसपछि मानिसहरूले उसलाई देखासेखी गर्न छोडिदिए।
हाम्रो स्वभाव के हुन्छ, विशेष गरी जवान भाइ बहिनीहरूको स्वभाव के हुन्छ भन्दाखेरि हामी देखासेखीमा छिट्टै लाग्छौँ। We are prone to follow the trend of the modern period. हामी चाहिँ वर्तमान समयको जुन बढी चलन चल्तीमा रहेको कुरालाई हामी छिट्टै त्यसलाई अङ्कमाल गर्छौँ, स्वीकार गर्छौँ। अहिले कतिपय जवान भाइ बहिनीहरूलाई के भएको छ भन्दाखेरि पास्टरको वचन भन्दाखेरि युट्युबमा राखेको व्यक्तिहरूको वचनलाई बढी प्राथमिकतामा राख्नुहुन्छ। जवान भाइ बहिनीहरू जो सेवकाईमा हुनुहुन्छ तपाईहरूलाई म भन्छु, त्यो युट्युबको वचन राम्रो हो, तर युट्युबको वचन भन्दा तपाईँ आफ्नो पास्टरको वचन सुन्नुहोस्, तपाईँ आफ्नो अगुवाको वचन सुन्नुहोस्। युट्युबको वचनले धेरै मण्डलीहरूलाई सपार्नु भन्दा बिगारेको मैले सुनेको छु। युट्युबको वचन सुन्नु पाप हो भनेको होइन नि, स्पष्ट हुनुहोस् है। किनभने युट्युबको वक्तालाई तपाईँले व्यक्तिगत रूपमा चिन्नु भएको छैन, उसको हजारौं फलोवर भएको कारण ऊ प्रसिद्ध वक्ता हो, परमेश्वरले चलाएको भन्ने हुन्छ भन्ने जरुरी छैन प्रियहरू है। यसैले always follow your leader. Your pastor is the one appointed for you. तपाईको लागि तपाईको पास्टर, तपाईको मण्डलीको एल्डर डिकनहरू चाहिँ परमेश्वरले अभिषेक गरेर तपाईको लागि दिनुभएको, हाम्रो लागि दिनुभएको। भविष्यमा तपाईँ पनि त्यो ठाउँमा पुग्नु हुनेछ। यसैले तपाईँ र मैले यो कुरा जान्नु जरुरी छ। देखासेखीबाट हामी टाढा बस्नुपर्छ भाइ बहिनीहरू है, देखासेखीबाट टाढा बस्नुपर्छ। फलानुले त अन्य अविश्वासी केटी अथवा अविश्वासी केटासँग बिहा गरौँ, मैले पनि गर्दा भइहाल्छ नि, त्यो होइन। अरूले गरौँ भन्न मैले गर्ने भन्ने होइन है। यसैले च्यालेन्ज अफ पेयर प्रेसर, देखासेखी साथीहरूको दबाव चाहिँ अहिलेको समयमा धेरै धेरै चुनौती छ। एउटा जवान भाइले के गरेछन्, मण्डलीका एकदम राम्रो कोयरका लिडर रहेछन्, साँचो घटना भन्दैछु, र उनलाई चाहिँ उनका अविश्वासी साथीहरूलाई प्रभुमा जित्नु पर्यो भनेर उनले गिटार सिकाउन थाले है, एकदम राम्रो गरे। अनि मण्डली बाहिरै रहेर सिकाउँथे, किनभने कतिजना चाहिँ रक्सी खाने ड्रग्स लिने साथीहरू रहेछन्। तर अब साथीहरूसँग धेरै घुलमिल भएपछि ती ड्रग्स खाने साथी, रक्सी खाने साथीहरूले के गराएछन् त, ती अगुवालाई पनि आफ्नो भेलामा समावेश गराएछन्। ती अगुवा पनि अब ड्रग्स खान थालेछन्, रक्सी खान थालेछन्। अब ड्रग्स रक्सी खाएर सँगै मण्डलीभित्र आएर उनीहरू के गर्न थाले त, पवित्र स्थान जहाँ पुलपिटमा वचनहरू बाँडिन्छ त्यो ठाउँमा आएर सँगै म्युजिक सिक्न थालेछन्। अनि त्यो मण्डलीमा जुन आशिष पहिला आउँथ्यो त्यो आशिषहरू त के हुन थाल्यो त, पास्टर चाहिँ अलिक टाढा बस्नुहुन्थ्यो, पास्टरले त्यो भाइलाई विश्वास गर्नुभएको थियो। पछि मण्डलीमा विश्वासीहरूमा जुन आत्मिकीपनमा वृद्धि हुनुपर्ने, जागृति हुनुपर्ने, मण्डली जसरी अगाडि बढिरहेको थियो त्यसमा मण्डली घट्न थालेछ। अनि पछि अध्ययन गर्दै जाँदाखेरि त यो कुरा थाहा पाइएछ, त्यो भाइले बाहिर चाहिँ आफूलाई राम्रो बनाउने, राम्रो देखाउने पास्टरको अगाडि, शनिबार चाहिँ एकदम राम्रो आत्मिकी बन्ने, तर अरू दिन चाहिँ अब उसलाई चर्चको जिम्मा दिएको कारण अरूले नथाउने गरी आफ्ना साथीहरूलाई लिएर त्यसरी गर्दो रहेछ। प्रियहरू, देखासेखीले त्यो भाइलाई बिगार्यो है। अहिले त्यो भाइ प्रभुमा फर्किसक्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर मैले यो उदाहरण किन ल्याएको भन्दाखेरि गलत सङ्गत है, देखासेखीले मान्छेलाई बिगार्छ, देखासेखीले मान्छेलाई बिगार्छ। दाउदको उदाहरणमा हामी आउँ। दाउदलाई जब साउल राजाले, युवा अवस्थाको कुरा गर्दैछु, दाउद राजालाई जब साउल राजाले मार्न खोजे, दाउदका पनि आफ्ना साथीहरू थिए, दाउदका पनि आफ्ना सेनापतिहरू थिए जसलाई उसले साथी सर बनाएका थिए, र उसका साथीहरूले 3 चोटि दाउदले मार्ने मौका पाए साउल राजालाई। साथीहरूले के भने, सेनाहरूले, दाउदलाई सपोर्ट गर्ने सेनाहरूले के भने, मार्नुस् साउललाई, यो मान्छेले तपाईलाई मार्न आँटेको छ, मार्नुस्, यु क्यान किल हिम, वी आर विथ यु। प्रियहरू, दाउदले साथीहरूको दबावमा परेन, परमेश्वरको अगुवाईलाई खोजे। He sought after the guidance of God, after the will of God. अनि हामी देख्न सक्छौं परमेश्वरमा कति आशीषित व्यक्ति दाउद थिए र असल साथी। अब अर्कोतिर हेर्ने हो भने दाउदलाई एक पक्षले साउललाई मार भनेर भनिरहेका छन् भने दाउदलाई असल सल्लाह दिने अर्का व्यक्ति छन् जोनाथन है। यो साउलका छोरा जोनाथन कति असल साथी उनीहरुको बीचमा। अनि जोनाथनले क्षमा माग्छ, मेरो बुवाको कामले गर्दाखेरि तपाईले धेरै दुःख पाउनु भयो, मेरो बुवाले तपाईलाई यसरी मार्न आउँदै हुनुहुन्छ, तपाई बच्नुस् भनेर दाउदलाई आफ्नो मित्रता उनले प्रकट गराएको छ र सम्भवतः दाउद राजाले साउल राजालाई नमार्नुमा एउटा कारण त परमेश्वरले अभिषेक गरेको जन भनेर उनले मार्दैनन्, अर्को कारण छ त्यहाँ
जोनाथनको मित्रताको कारण है। असल मित्रताले असल कुरा ल्याउँदछ प्रियहरू है। असल मित्रताले असल कुरा र असल परिणाम ल्याउँदछ। यसैले हाम्रा साथीहरू कस्ता छन् त्यो कुरालाई पनि हामी सेवकाई गर्ने प्रभुका छोराछोरीहरूले थाहा गर्नुपर्छ। भजन सङ्ग्रह 1ले भने जस्तै हामी गलत सङ्गममा पर्नु हुँदैन है। अहिलेको चुनौती के छ भन्दाखेरि अहिलेको समाजले चाहिँ तपाईँ र मलाई कहिले पनि राम्रो बाटो हिँड्नुस् भनेर भन्दैन, किनभने यो समाज नै बिग्रिएको छ। हामी बिग्रिएको संसारमा छौँ, हामी पतित समाजमा छौँ, पतित संसारमा छौँ, शैतानले आफ्नो अधीनमा पारेको समाजमा छौँ र शैतानले कहिले पनि तपाईँ र मलाई परमेश्वरमा बढेको चाहँदैन। यसैले विभिन्न परिस्थितिहरू खडा गरेर विशेष गरी जवान भाइ बहिनीहरूलाई त्यो परमेश्वरमा बढ्नबाट रोक्ने काम शैतानले साथीहरूलाई प्रयोग गरेर गर्न सक्छ र साथी चुन्नमा तपाईँ र म विशेष ध्यान दिनुपर्छ। आज परमेश्वरको वचनबाट हामीले के हेर्यौं भन्दाखेरि युवाहरूमा सेवकाईका चुनौतीहरू हामीले हेर्यौं र ती चुनौतीहरू धेरै ठुलो विषय हो। त्यसमा 3टा बुदाहरू हामीले हेर्यौं। पहिला स्वीकार हुने चुनौती, अरूले स्वीकार गर्ने, अरूको अगाडि आफू स्वीकार हुने चुनौती। स्वीकार कतिपय अवस्थामा गर्दैनन्, त्यो अवस्थामा हामीले के गर्ने भन्न बाइबलका उदाहरणहरू योसेफ अनि दाउद यर्मियाका उदाहरणहरू हामीले हेर्यौं। त्यसपछि दोस्रो चुनौती हामीले हेर्यौं भविष्यको चुनौती। के खाउँला, के लाउँला, कोसँग बिहा गरौँला, कसरी कमाउला, कसरी घरजम गरौँला, यी चुनौतीहरू। अनि यसमा हामीले दानियलको रुथको जीवनबाट हामीले हेर्यौं र अन्तिममा हामीले के हेर्यौं भन्दाखेरि साथी भाइहरूको दबाव है। अनि देखासेखी चुनौती। अर्को चुनौती के था? देखासेखीको। फलानाको यस्तो छ, मेरो किन छैन, फलानाको चर यस्तो, हाम्रो किन छैन, यो चुनौती है। र यी चुनौतीहरूका बावजुद पनि परमेश्वरले तपाईँ र मलाई अगाडि बढाइरहनु भएको छ। हामी परमेश्वरमा निरन्तर रूपमा अगाडि बढ्नुपर्छ। असल साथी बनाउनुहोस्, असल मित्र बनाउनुहोस्, परमेश्वरमा आफ्नो भविष्य सुरक्षित छ भन्ने विश्वास लिनुहोस्। परमेश्वरले बोलाउनु भएको कुरा, परमेश्वरले दिनुभएको जिम्मेवारीमा परमेश्वरले स्वीकार गर्नुभएको छ। मानिसले अहिले स्वीकार नगरे पनि भविष्यमा परमेश्वरले ती मानिसहरूले मलाई परमेश्वरद्वारा स्वीकार गर्नुहुनेछ भन्ने कुरा लिएर परमेश्वरमा अगाडि बढ्नुहोस्। म तपाईँहरूलाई यही चुनौती दिन चाहन्छु। मैले मेरो समय लगभग सिद्ध्याएँ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। अन्तिममा 2-3वटा प्रश्न कोही सोध्न चाहनुहुन्छ भने हाम्रो दानियल भाइको अनुमतिमा हात उठाएर तपाईँहरूले सोध्न सक्नुहुन्छ। मेरो आजको यो परमेश्वरको वचनको सेवकाई म यही बिट मार्दै हाम्रो दानियल भाइलाई बाँकी समय दिन चाहन्छु। प्रश्नको समय उहाँले दिनुभयो भने 3टा अधिकतम प्रश्न 3टा राख्नेछौँ, त्यसपछि हामी बिदा हुनेछौँ। सबैलाई जय मसीह। कोही हुनुहुन्छ प्रश्न सोध्नको लागि? यदि कसैसँग प्रश्न छ भने हामी 3वटा प्रश्नसम्म हामी एक्सेप्ट गर्नेछौँ। यो विषयसँग सम्बन्धित है, आज हेरेको विषयसँग सम्बन्धित मात्र। यङ एजमा गरिरहेको तपाईँको सेवकाईको विषयमा केही प्रश्न छ भने तपाईँहरूलाई सोध्न सक्नुहुन्छ। हाम्रो सर हामीसँग हुनुहुन्छ। कोही हुनुहुन्छ? सायद उहाँले राम्रोसँग बुझ्नु भएको छ भन्ने आशा गर्दछु। यसकारण कि त सबै बुझ्नुभयो कि त केही पनि बुझ्नु भएन। म आशा गर्छु सबै बुझ्नुभयो भने। अभियसली सबै बुझ्नुभयो होला। यो समय चाहिँ हामी अन्त्यतिर आइपुगेका छौँ अनि यही तपाईँहरूसँग आजको वचनबाट, स्पेसल्ली आजको वचनबाट है, हिजो अस्तिको सपनाबाट होइन, हिजो अस्तिको कहानीबाट होइन, तर आजको वचनबाट यदि तपाईँहरू आशिषित हुनुभएको छ भने कसरी आशिष हुनुभयो, कसरी चाहिँ तपाईँहरू आशिष फिल गर्नुभयो, हामी 3जनासम्म हामी सुन्नेछौँ। तपाईँहरूसँग आशिष पाउनुभएको छ भने 3जनाले अनम्युट गरेर तपाईँहरू बोल्न सक्नुहुन्छ अनि छोटकरीमा आफ्नो आशिष बाँड्न सक्नुहुन्छ, स्पेसल्ली आजको सन्देशबाट। आशिष बाँड्न सक्नुहुन्छ है तपाईँहरूले 3जनाले। कोही हुनुहुन्छ? के कुराकानी गरौँ? आशिष बाँड्न सक्नुहुन्छ आजको सन्देशबाट? हस् हुन्छ। सुषमा दिदी हुनुहुन्छ यहाँ? ओके सुषमा दिदी। कम बोल्नुभयो।
के छैन बोल्न हस् हुन्छ दिदी ओके जय मसी पास्टर बुवा पहिलोचोटि सबैजनालाई कतिजनालाई अस्तिको हप्ता देखे जस्तो लागेको थियो हाम्रो दानियल भाइ बाहेक अरू कसलाई पनि चिन्दिनँ मेरो नाम सुषमा हो मैले आजको वचनबाट तपाईले जति जोड दिनुभयो जवानहरूको लागि भनेर तर यो जवानहरूको लागि भन्दाखेरि म आफैलाई पनि आज तपाईको वचनबाट यस्तो हेर्दै जाँदाखेरि चाहिँ जुन तपाईले करियरको बारेमा भन्नुभयो नि अहिले सबैजना करियरको बारेमा एकदमै चिन्तित छ सबैजनाले यही कुरोहरूलाई अहिले लिइरहेको छ विशेष गरी अहिले भर्खर जब जसको लागेको थियो उनीहरूलाई अहिले रेजिग्नेसन दिनु परिरहेको छ यो बन्दले गर्दाखेरि अन्त हामी आफै पनि अहिले काम गरेको छैनौँ म आफै पनि अहिले घरमा बसिरहेको छु अनि तपाईले भनेको वचनबाट चाहिँ म चाहिँ आज चाहिँ ढुक्कै महसुस भयो किनभने मलाई थाहा थियो यदि मैले मेरो कामको लागि पनि म परमेश्वरमा भर पर्न सक्छु भनेर मलाई पहिलाबाटै थाहा थियो मैले बाइबल पढेकै थिएँ तर पनि कोही बेला यस्तो परिस्थिति जब आफ्नो ठाउँमा मात्र नभएर बाहिर पनि जब यस्तो परिस्थिति आउँछ धेरै गाह्रो हुन्छ यो कुरोलाई विश्वास गर्नु र परमेश्वरको वचनमा नै स्थिर रहनु एकदमै गाह्रो हुन्छ तर आज तपाईले बोल्दाखेरि चाहिँ म आफैलाई पनि रिमाइन्डर भयो कि मैले खासमा भोलिको लागि चिन्ता गर्नु पर्दैन मैले जति नै चिन्ता गरे पनि that not gonna make my tomorrow easy अनि त्यो कुरोलाई चाहिँ मैले धेरै आशिष पाएँ तपाईले करियरको बारेमा भन्दै गर्दाखेरि अहिले घरि मेरो परिस्थितिमा हेर्दाखेरि the one thing that makes me wonder is my career. What am I gonna do? How am I gonna do? So that was so satisfying for me just to listen about the career and to trust fully to God, not to anyone else. So thank you so much. Thank you. Thank you, Didi. धन्यवाद. उहाँ चाइनाको मिसनरी हुनुहुन्छ. चाइनामा 7 years उहाँले मिसनरीको सेवा गरेर अहिले मलेसियामा हुनुहुन्छ एज अ फ्यामिली. अनि उहाँको इन्टरनेसनल फ्यामिली हो उहाँको. ओके, हामी उहाँको बारेमा जान्दै गर्नेछौँ र अहिले हामी अर्को आशिषतिर जानेछौँ. इज देयर एनीबडी? कोही हुनुहुन्छ? अर्को दुईजना. नमस्ते सबैजनालाई. नमस्ते. आजको वचन चाहिँ एकदमै पावरफुल अनि एकदमै हामी युवाहरूलाई चाहिँ एकदमै आवश्यक पर्ने वचन चाहिँ एकदमै धेरै धन्यवाद तपाईलाई. एकदमै त्यो अब च्यालेन्ज अफ एक्सेप्टेन्स हामी चाहिँ कतिपय अवस्थामा हामीले गरेको कामहरू चाहिँ एक्सेप्ट नगर्दाखेरि कति निराशाहरू हुने गर्छ अनि तपाईले भन्नुभएको त्यो परमेश्वरले चाहिँ हृदय हेरेर चाहिँ हुन्छ नि परमेश्वरले हृदय हेरेर जाँच्नुहुन्छ व्यवहार हेरेर होइन भनेर त्यो खालको भन्नुहुँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो अनि हुन्छ नि अब आफूलाई पनि अब कति कामहरू गर्ने चर्चमा यो सेवाकाईको कामहरू गर्ने भन्ने त्यस्तो खालको सोच आउँदाखेरि पनि अनि कति हुन्छ नि अब मान्छेहरूले के उयो गर्ने हो कि एक्सेप्ट नगर्ने हो कि टाइपको फिल हुन्छ तर तपाईँले भन्नुभयो कि त्यो परमेश्वरमा भरोसा गरेर राख्छ भरोसा गरेर हामीले त्यो सेवाकाई गर्छ भने चाहिँ अवश्य पनि त्यसले चाहिँ राम्रो कुरा राम्रो फल चाहिँ दिन्छ भन्नुभयो अनि एकदमै खुसी लाग्यो होइन यो वचन सुनेर. अनि अर्को चाहिँ च्यालेन्ज अफ करियरको बारेमा तपाईँले भन्नुभयो अनि हामी चाहिँ अब कतिपय हामी अब युवा अवस्थामा भइसकेपछि अभियसली पनि हामीसँग कति धेरै सपनाहरू हुन्छ होइन अनि यो संसारमा अब अहिले एकदमै कम्पिटिटिभ जेनेरेसन छ अनि यो कम्पिटिटिभ जेनेरेसनलाई चाहिँ खालि आफू चाहिँ अगाडि बढ्ने त्यो खालको सोच मात्रै हुन्छ अनि यो अवस्थामा यो कम्पिटिटिभ जेनेरेसनमा चाहिँ परमेश्वरको सेवाकाईलाई चाहिँ अगाडि बढाउँदै लान र त्यसै गरेर आफ्नो करियरलाई आफ्नो सपनाहरूलाई चाहिँ पुरा गर्न चाहिँ अभियसली नै गाह्रो हुन्छ. त्यो दुईटालाई चाहिँ ब्यालेन्स गर्न एकदमै गाह्रो हुन्छ. अनि अब तपाईँले भन्नुभएको जस्तै यो मैले एउटा लाइन टिपेर राखेको थिएँ सपनाको महल भन्दा पनि यथार्थको झोपडीमा बस्नु उचित हुन्छ भनेको चाहिँ एकदमै राम्रो लाग्यो. अनि साँच्चीकै नै अब हामी चाहिँ यदि परमेश्वरमा भरोसा गर्छौँ भने अभियसली पनि हाम्रो लागि चाहिँ त्यो झोपडी पनि हुन्छ नि त्यो झोपडी पनि महल भन्दा पनि महँगो अब महल भन्दा पनि त्यो चाहिँ एकदमै हुन्छ नि भ्यालुएबल हुन्छ भन्ने कुरा चाहिँ मैले सिकेँ होइन. तपाईँको वचनले चाहिँ एकदम धेरै ऊर्जा दिएको छ मलाई. एकदमै धेरै धन्यवाद. थ्याङ्क यू.
ओके एनीबडी एल्स धन्यवाद सपना अर्को हुनुहुन्छ एकजना आशिष बाँड्नुको लागि अरू एकजना हामी लिन सक्छौँ यदि तपाईँले आशिष फिल गर्नुभएको छ भने यदि तपाईँहरू आशिषित हुनुभएको छ भने आज यो नभनिकन म खानै खाँदिनँ भन्ने कोही हुनुहुन्छ हुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद अनि म पनि धेरै आशिषित फिल भएको छु हुनसक्छ तेस्रो व्यक्ति चाहिँ म आफै रहेको छु अनि सबै पोइन्टहरू एकदमै के भन्छ इनोभेटिबल छ हाम्रो जीवनबाट हटाउनै नसकिने एउटा पाटो उहाँले ल्याउनु भएको छ तीनवटा कुराहरू एक्सेप्टेन्स धेरैपल्ट हामी यसको शिकार हुन्छौँ धेरैपल्ट हामी युवाहरू चाहिँ यो कुराको शिकार हुन्छ कि मलाई स्वीकार हुने म स्वीकार योग्य हुने कि नहुने अरूको नजरमा अरूले मलाई स्वीकार गर्ने कि नगर्ने म कुनै प्रचारको भिडियो अपलोड गर्दाखेरि म कति लाइक पाउँछ मैले कति सेयरिङ पाउँछ मेरो भिडियोमा ती कुराले पनि धेरैपल्ट चाहिँ के हुन्छ हामीलाई टेन्सन दिइरहेको हुनसक्छ जस्तो कि युवा अवस्थामा म प्रचार गर्न जाँदैछु कति व्यक्तिजनले मैले बोल्दाखेरि हालेलुया भन्छ कति व्यक्तिले मैले प्रचार गर्दाखेरि जोसेर हात उचाल्छ होइन कति घरमा मलाई खाना खान बोलाउँछ कति पास्टरहरूले मलाई बाबु कस्तो छ भनेर सोधिदिन्छ यस्तो धेरैवटा कुराहरू छन् एक्सेप्टेन्सको बेजमा सानो कुरादेखि लिएर ठुलो कुरासम्म छ अनि उहाँले जुन तरिकाले भन्नुभयो अनि अति धेरै खुसी छु अनि अरू पियर प्रेसरहरू त्यति नै छ करियरको टेन्सनहरू त्यस्तै नै छ तर यो बिचमा पनि उहाँले भन्नुभयो सेवकाईको अंकुशे लगाएकोहरू चाहिँ कहिले पनि त्यो छोडेर जान सक्दैन कि त्यो अंकुशे चाहिँ लगाइसकेको छ मलाई मनपर्ने शब्द उहाँले युज गर्नुभयो सेवकाईको अंकुशे धेरै चान्सहरू आएको थियो जीवनमा सेवकाई क्विट गरेर बाहिर विदेशमा गएर पैसा कमाउने राम्रो देशमा जाने धेरै अफरहरू थियो तर यी सबैलाई चाहिँ के कुराले काट्छ भने उहाँले भने चाहिँ सेवकाईको अंकुशेले चाहिँ यो कुरालाई काट्दछ यी कुराहरूले अनि म आफै पनि उहाँलाई मैले लङ टाइम म फर्स्ट इयर स्टुडेन्ट हुँदाखेरि मैले उहाँलाई भनेको थिएँ सर तपाईँलाई युएसए जाने अफर पायो भने तपाईँ जाने कि नजाने अनि उहाँले मलाई त्यतिखेर भन्नुभएको थियो भाइ जेसुकै होस् मेरो कलिङ नेपालको लागि हो म नेपालमै सेवाकाई गर्छु अनि आजको दिनसम्म म उहाँलाई नेपालमै देख्छु नेपालमै सेवाकाई गरिरहनु भएको छ परमेश्वरले उहाँलाई आशिष दिनुभएको छ र यसरी नै यङ जेनेरेसनलाई तयार गर्नलाई उहाँ खट्नु भएको छ परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको होस् यो समय हामी जोन अब्रामबाट एउटा गीत सुन्नेछौँ जोन अब्राम हाम्रो बिचमा जोन अब्राम हुनुहुन्छ यो बलिउडको एक्टर होइन जोन अब्राम हाम्रो अब्राहम र जोन सँगै छ एउटै फोनमा एउटै ल्यापटपबाट उहाँहरू बस्नु भएको छ त्यस कारण जोन अब्राहमबाट अनि जोन र अब्राहम सँगै छ जोन अब्राहमबाट हामी एउटा कोरस सुनेर अनि हामी प्रार्थना गर्नेछौँ अनि प्रार्थनाको लागि तयार भइदिनको लागि मुगलिन मण्डलीको पास्टर हाम्रो विनोद बागदासजी हुनुहुन्छ अनि उहाँसँग हाम्रो रामचरण सिलवाल दाइ पनि म देखिरहेको छु पास्टर रामचरण सिलवाल पनि हुनुहुन्छ अनि आज धेरै खुसी लागेको छ उहाँ दुवैजना पहिलोपल्ट हामीसँग जोड्नु भएको छ दुवैजना म स्वागत गर्छु अनि प्रार्थनाको लागि विनोद बागदास दाइ तयारी भइदिनुहोस् र हामी यस समय जोन अब्रामबाट एउटा कोरस हामी गाउनेछौँ हुन्छ पास्टरवालाई विशेष यो बलिउडको नभएर बाइबलले हिरो जोन अब्रामको तर्फबाट विशेष धन्यवाद साँच्चै नै हामीले धेरै आशिषित भयौँ हामी सँगै श्रीमती पनि हाँसिराखेको छ हामी साँच्चै एकदम आशिषित भयौँ र एउटै शब्दमा भन्नुपर्दा अलिकति भन्नुपर्दा चाहिँ त्यो युट्युबको कुराहरू आयो होइन त्यो चाहिँ साँच्चै रियल कुरा हो होइन हामीहरू युट्युबमा धेरै वचनहरू धेरै शिक्षाहरू सुन्छौँ ती कुराहरूबाट चाहिँ आफ्नो मण्डलीको पास्टरले चाहिँ हामीले कमजोर देखिराखेको हुन्छ त्यस कारण यी कुराहरू चाहिँ म चाहिँ धेरै आशिषित भयौँ साँच्चै नै दाउदको विषयमा अनि दानियलको विषयमा अनि योसेफको विषयमा हामीले सुन्यौँ यी कुराहरूबाट यी जीवनहरूबाट हामी धेरै आशिषित भयौँ साँच्चै नै दाउदले भन्छ तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले आफ्नो हृदयमा सुरक्षित राखेको छु दाउदले भन्दछ त्यसै कारणले गर्दाखेरि आज हामीले परमेश्वरको वचन चाहिँ कतिको सुरक्षित राखेका छौँ र यीशुसँगको हिँडाइ चाहिँ हाम्रो अहिले कस्तो छ हामी जवानहरूको यीशुसँगको चाहिँ हिँडाइ चाहिँ कस्तो छ त हामी आफैले महसुस गर्नुपर्ने कुरा छ विचार गर्नुपर्ने कुराहरू छ त्यसमा हामी एउटा गीत गाउँछौँ यीशुसँगको हिँडाइ अति नै रमाइलो यीशुसँगको हिँडाइ हाम्रो कतिको रमाइलो छ यी कुराहरू हामी विचार गर्दै यी कोरसलाई हामी गाउनेछौँ यीशुसँगको हिँडाइ यीशुसँगको हिँडाइ अति नै रमाइलो यीशुसँगको हिँडाइ
अति नै रमाइलो येशूसँगको बोलाइ झनै अति नै मिठो येशूसँगको बोलाइ झनै अति नै मिठो येशूसँगको हृदय अति नै रमाइलो येशूसँगको हृदय अति नै रमाइलो येशूसँगको बोलाइ झनै अति नै मिठो येशूसँगको बोलाइ झनै अति नै मिठो हालेलुया खोला बग्दैछ यीशुमा मात्रै जीवन छ सरल खोला बग्दैछ यीशुमा मात्रै जीवन साँच्चै हो यीशुमा मात्रै जीवन साँच्चै हो यीशुसँग जीवन छ है त्यो जीवनमा भित्र बढ्दैछ है येशूसँग जीवन छ है त्यो जीवनमा भित्र बढ्दैछ है हुन्छ धन्यवाद जोन अब्राहम साथै बहिनी ब्रह्मालाई अनि हामीसँग जोड्नु भएको लागि हामी यस समय प्रार्थना गरेर अन्तिम प्रार्थना गरेर हामी छुट्टिनेछौँ हाम्रो साथमा पास्टर विनोद बागदासी हुनुहुन्छ उहाँले हामीलाई प्रार्थनामा अगुवाई गर्नुहुनेछ हुन्छ आदरणीय पास्टर टिआर बराल अनि भाइ डानियललाई र जतिजना सेवामा हुनुहुन्छ कतिले मलाई चिन्नुहुन्छ कतिले चिन्नुहुन्न प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह आउनुहोस् हामी प्रार्थना गर्नेछौँ एकैसाथमा महान प्रभु तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको नाउँमा यो मध्याह्नको समय हामी तपाईँलाई फेरि धन्यवाद भन्छौँ तपाईँको दासद्वारा जुन प्रचारिएको वचन छ साँच्चै नै प्रभु हामी शरीरमा छौँ हाम्रो जीवनमा धेरै च्यालेन्जहरू धेरै चुनौतीहरू आउँदछ त्यो चुनौती सँगसँगै अनि उद्धारतामा आउनलाई तपाईँको वचनले हामीलाई सहायता सद्बुद्धि दिँदछ ज्ञान दिँदछ अनि हामी जान्दछौँ प्रभु तपाईँ परमेश्वरको हृदयमा चाहिँ त्यो मुकुट तपाईँ परमेश्वरले हामीलाई अनि स्थापित गरेर राख्नु भएको छ त्यो मुकुट पाउने योग्यको चाहिँ हामी हरेकलाई बनाउनुहोस् र हाम्रा घटी कमी कमजोरीहरू धेरै छन् प्रभु किनभने हामी शरीरमा छौँ हाम्रो शरीरका ती दुर्बलताहरू हाम्रो शरीरका ती चाहिँ रोगहरू प्रभु हाम्रा शरीरका ती आवश्यकताहरू घटी कमजोरीहरू चाहिँ सबै कुरा तपाईँ जान्नुहुन्छ र ती सबैबाट हामीलाई अलग्याउनुहुन्छ हामी प्रार्थना गर्छौँ हाम्रा सबै कुराबाट हाम्रो यो आजको वचनको सेवकाईबाट आजको यो सङ्गतिबाट चाहिँ प्रभु तपाईँकै महिमा भएको होस् भनी प्रार्थना बिन्ती गर्छौँ आशिष अनुग्रह चाहन्छौँ हामीलाई सित्तैमा उद्धार गर्नुहुने जीवित प्रभु येशू ख्रीष्टको नाउँमा आमेन